नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरो। मुलुकको मुहार फेर्छु, अब विकासको मूल फुट्छ, यस्तै नारा लगाउँदै राजनीतिक दलहरूले जनताको मत आफूतिर आकर्षित गरे। साँच्चै जनताकै सरकार हुँदा कति विकास होला नि, धेरै नेपालीको आशा थियो र विश्वास थियो। तर दलका नेताहरूको नियतमा कहिले पो सुधार आउला। अहिले यस्तै भएको छ। जनताले दिएको बहुमत पानीमा बगेको छ। तर विकास र समृद्धिको नारा कहिले पूरा हुने छाँटकाट नै छैन। गाउँदेखि सहरसम्म समस्या रहँदै आएको छ। विकास निर्माणमा अनियमितता, देशको समृद्धिमा तुषारापात भएको छ। दलहरू कुर्सीका लागि तछाड मछाडमा व्यस्त छन्। भ्रष्टहरूले मुलुक खोक्रो पारिसकेका छन्। वन तस्करहरू सक्रिय छन्। क्रसर सञ्चालकहरूले खोला नदी विरूप बनाइदिएका छन्। संघीय राजधानी नजिकका धादिङ, मकवानपुर, ललितपुर मात्र होइन, नुवाकोटमा पनि क्रसरको जालो फैलिएको छ। नदीजन्य पदार्थको तीव्र उत्खनन नुवाकोटमा व्याप्त छ। तारकेश्वर गाउँपालिका वडा नम्बर 4 दर्शनटारमा अवैध रूपमा खोला उत्खनन भइरहेको स्थानीयले गुनासो गरेका छन्। गाउँपालिकाले कोरोना महामारी अघि नै टेन्डर मार्फत उत्खननको अनुमति दिएको थियो। तर उक्त क्षेत्रमा मापदण्डभन्दा बाहिर गएर डोजर स्काभेटरले नदीको सम्पत्ति उत्खनन तीव्र पारेका छन्। क्रसरको प्राकृतिक सम्पत्तिको दोहन मात्र मुलुकको समस्या होइन, बेथिति र अनियमितताले पनि आम नेपालीलाई पीडा दिने गरेको छ। विकास निर्माणमा ठेकेदार कम्पनीहरूको लापरवाही कम हुन सकेको छैन। आज कालोपत्रे गर्यो, भोलिपल्टै उप्किने समस्या सामान्य झै बनेको छ। रामेछापको खाडादेवी गाउँपालिकाको एउटा सडक निर्माण यसकै उदाहरण बनेको छ। गाउँपालिका भित्रको सडक कालोपत्रे एक हप्तामै उप्किएको छ। कमसल सामग्रीको प्रयोग भएको यो सडकमा ठेकेदार कम्पनीको तीव्र लापरवाही फेला परेको छ। यहाँ पनि समस्या उस्तै छ। सरकारवाला निकायले सुनवाई नै गरेका छैनन्। जनता यस्ता विकास निर्माणको कामबाट वक्क दिक्क नै बनिसकेका छन्। बेथिति यतिमा मात्र सीमित हुँदैन, विद्यालयको व्यापारमुखी कारोबारले अझै दिक्क बनाउँछ। आजको कार्यक्रममा हामीलाई झापाको मेचीनगर नगरपालिकाबाट अनुमति बिना सञ्चालन हुँदै आएको एउटा विद्यालयप्रतिको गुनासो पनि आएको छ। स्थानीय पालिका जिल्ला समन्वय समितिले पत्र काट्दा पनि बिना अनुमति विद्यालय सञ्चालनमा छ। नियम विपरीत चलेका यस्ता विद्यालयहरूबाट आम नागरिकले कसरी राहत पाउने, उल्टै आहत मात्रै हुन्छ। यिनै गुनासोहरू सरकारवालासम्म पुर्याउने हाम्रो प्रयास आजको कार्यक्रममा रहन्छ। यस अलावा तपाईँ दर्शकहरूसँग प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू सहित आज पनि कार्यक्रममा उपस्थित छौँ। आम नागरिकका ससाना समस्यालाई समाधान गर्ने प्रयास स्वरूप हामी यस कार्यक्रममा उपस्थित हुन्छौँ र सम्बन्धित निकायसम्म त्यो समस्या समाधानका लागि उहाँहरूसम्म प्रश्न यहाँहरूको तर्फबाट प्रतिनिधित्व गर्दै पुर्याउने एउटा माध्यम बनिरहेका छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासा, कुनै गुनासोहरू छ, आफ्ना गाउँठाउँमा भएका बेथिति विसङ्गतिबारे जानकारी गराउनुपर्नेछ भने तपाईँले हामीलाई प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागिता जनाएर जानकारी गराउन सक्नुहुन्छ र जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एन्सल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। यति बेला हाम्रो हटलाइन तपाईँका लागि खुला छ र कार्यक्रमको अवधिभर टेलिभिजन स्क्रिनमा यो नम्बर तपाईँले देख्न सक्नुहुन्छ। र यति बेला हामी हाम्रो अफिसियल युट्युब मार्फत पनि लाइभ प्रसारित भइरहेका छौँ र सँगसँगै फेसबुक मार्फत पनि लाइभ प्रसारित छौँ। आफ्ना जिज्ञासाहरू, गुनासोहरू तपाईँले कमेन्ट बक्समा उल्लेख गर्नुहोला र त्यहाँ मार्फत पनि त्यसको संवेदनशीलतालाई बुझेर त्यसको विषयलाई उजागर गर्ने अभिप्राय स्वरूप त्यहाँ मार्फत पनि हामी कमेन्ट बक्स मार्फत ती समस्याहरू उल्लेख गर्नेछौँ, कार्यक्रममा समावेश गर्नेछौँ भन्दै आजको पहिलो विषय, अवैध रूपमा चलेका क्रसर उद्योग बन्द गर्ने सरकारले निर्देश गरे पनि सरकारको निर्देशनको कार्यान्वयन हुन सकेको छैन। अझै पनि निर्वाध रूपमा खोला नाला उत्खनन गरेर प्राकृतिक सम्पदाको दोहन गर्ने क्रम जारी छ। स्थानीय तह, प्रशासन र राजनीतिक संरक्षणका आडमा नै विभिन्न ठाउँमा प्राकृतिक सम्पदा मासिँदै गएका छन्। आज यस्तै गुनासो नुवाकोटबाट प्राप्त भएको छ।
जिल्लाको तारकेश्वर गाउँपालिका वडा नम्बर 4 दर्शनटारमा अवैध रूपमा खोला उत्खनन भइरहेको स्थानीयले जानकारी गराएका छन्। करिब 110 घरधुरी रहेको दर्शनटार नजिकैको खोला उत्खनन भइरहँदा बाढीको चपेटामा पर्ने चिन्ता समेत स्थानीयमा पैदा भएको छ। स्थानीयका अनुसार तारकेश्वर गाउँपालिकाले कोरोना महामारी अघि नै टेन्डर मार्फत उत्खननको अनुमति दिएको थियो, तर उक्त क्षेत्रमा मापदण्डभन्दा बाहिर गएर डोजर स्काभेटरले नदीको सम्पत्ति खोस्रन थालिएको छ। तर यो क्रम निरन्तर चल्दा पनि स्थानीय सरकार किन मौन भन्दै स्थानीय प्रश्न गर्न थालेका छन्। स्थानीयहरूले अवैध रूपमा उत्खनन भइरहेको उक्त क्षेत्रको दृश्य हामीलाई पठाएका छन्। यसबारे सत्य तथ्य बुझ्ने प्रयास गर्नेछौँ। सबैभन्दा स्थानीय मार्फत हामीलाई प्राप्त भएको यो दृश्य हेरौँ। यो दृश्यहरूलाई हामीले चाहिँ क्यामेरामा फोटो मार्फत कैद गरेका छौँ। साथीहरू, अब यो कुरालाई चाहिँ अझ पनि अब चाहिँ हाम्रा चाहिँ एउटा बा जस्तो अभिभावक जस्तो मान्छे बा वृद्ध चाहिँ एउटा चाहिँ 50 मिटर पर घर छ हैन। अब यही चालले हो भने अब आउने वर्ष चाहिँ हामीले घर पनि भन्न पाउँदैनौँ। गाउँमै बगाउनु चाहिँ स्टिमेट भइसकेको छ। आएर अब 3 मिटर खन्ने मार भन्ने उसमा चाहिँ मापदण्डमा छ अरे भन्छन्। यहाँ 50 मिटर गहिरो खनिसक्यो। यहाँ इसका भेटारको टुडो जान्छ। 70 वर्ष मुना कहाँ घर छोडेर जान्छ? 70 वर्षको उमेर घर छोडेर अब हामीलाई त बगाउने भयो भनौँ न। त्यसरी नदीले बर्खामा नारायणी सराय भएर आउँछ नदी। गाउँपालिका अध्यक्षलाई बढाउँदाखेरि ऊ आउँदैन। सम्बन्धित ठाउँमा आएर चाहिँ गाउँपालिका अध्यक्षले कति दिएर चाहिँ आउनु भयो भन्दाखेरिमा तपाईँको प्रतिनिधि पनि पठाइदिन्छ। प्रतिनिधि त्यो पत्रकार तपाईँको प्रतिनिधि चाहिँ यहाँ भेट्न पाएन अझ राम्रो हुन्थ्यो। हामीले त्यो आशा गरेका छौँ होइन। प्रतिनिधि भनेपछि त्यही हो भने ल एक्स्ट्रा भेटर यहाँ छ। दर्शकहरू, यसरी प्राकृतिक सम्पत्तिको दोहन भइरहेको भन्दै यति बेला स्थानीयले हामीलाई यो दृश्य पठाएका छन्। आफ्नो गुनासो सहित समेटेर यो दृश्य आम सर्वसाधारणले हामीलाई पठाएका हुन् र यसबारे सत्य तथ्य बुझ्ने प्रयास गर्नेछौँ। किनभने स्थानीयहरू अहिले आफ्नो बस्ती जहाँ छ त्यही नजिकको खोला यसरी दोहन भइरहँदा कहीँ कतै बाढीको चपेटामा पर्ने हो कि भन्ने किसिमको चिन्ता पनि गर्न थालेका छन् र यसबारे सम्बन्धित स्थानीय तहका जनप्रतिनिधिलाई आफूले जानकारी गराए पनि उहाँहरू मौन रहनु भएको र उहाँहरूबाट कुनै किसिमको प्रतिक्रिया नपाएको र यसलाई रोक्नका लागि कुनै किसिमको कदम नचालिएको भन्दै यति बेला गुनासो गरेका छन्। र यसबारे सत्य तथ्य बुझ्ने प्रयास गर्नेछौँ। यति बेला हामीसँग स्थानीय जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर। हजुर, यहाँको शुभ नाम? म दीपक घिमिरे। दीपकजी, विशेष गरी तपाईँ लगायत अन्य धेरै स्थानीयको गुनासोका आधारमा हामीले यो क्रसर उद्योगको त्यहाँ मनोमानी भइरहेको र नदीजन्य पदार्थहरू अवैध रूपमा उत्खनन भइरहेको बारे जानकारी आम दर्शक महानुभावहरूलाई पनि गराएका छौँ। यसबारे विस्तृतमा बताउनुहोस् न। विशेष गरी अहिले त्यो क्रम रोकिएको छ कि छैन, के छ अवस्था? धन्यवाद सर, हाम्रो जानकारीको लागि सबैलाई जानकारी उपलब्ध गराउनु भएकोमा। यो तारकेश्वर दुवाकोटको तारकेश्वर गाउँपालिका अन्तर्गत वडा नम्बर 4 को दर्शनटार भन्ने ठाउँको बगरकै छेउमा म उभिरहेको छु। 2-4 जना साथीहरू पनि मेरो साथमा हुनुहुन्छ। यसमा यो धेरै लगभग 2.5 वर्षबाट यो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ गाउँपालिकाको अध्यक्षले जुन एउटा प्रतिनिधि पाइसकेपछि काम सुरु भएको थियो, उठाउनुको कार्य सुरु भएको थियो र नीतिगत रूपमा हामी यो काम गर्छौँ। यहाँका चाहिँ यो चौरहरू, यहाँका चाहिँ तपाईँको प्राकृतिक स्रोत साधनहरू नबिगारिकन यहाँका चाहिँ यो चौरहरू तपाईँको चाहिँ बारी, यहाँका चाहिँ रुख बिरुवाहरू ननासिकन चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ आवाजलाई चाहिँ सुनिएर राम्रो तरिकाले चाहिँ नीतिगत रूपमा चाहिँ एउटा चाहिँ काम गर्छु भनेर जुन खालको चाहिँ एउटा कुरा गरिएको थियो र काम सुरु गरिएको थियो, त्यसको विपरीत रूपमा गएर चाहिँ अहिले चाहिँ तपाईँको त्यो मर्यादालाई, त्यसको नीतिलाई नागेर हामी अहिले केही साथीहरू यहाँ उभिएका छौँ। हामी अर्को डोजरले अलिकति यताबाट लगभग 5 मिनट टाढाको चाहिँ अझ डोजरले काम गरिरहेको छ, त्यो डोजर पनि रोक्न भनेर अहिले उपस्थित भइरहेको छौँ। मैले अस्ति रोकेको ठाउँको एकदम स्थलगत ठाउँमा एउटा खाल्टोको नजिकै उभिएको छु। किनभने तपाईँहरूले मलाई जानकारी दिँदै गर्दाखेरि मैले यहाँ तपाईँलाई स्थलगत पनि थाहा हुन सकियोस् भनेर म यहाँ नदीको त्रिशुली नदीकै किनारमा छु। र हामीले बारम्बार चाहिँ गाउँपालिकाको अध्यक्ष र
जुन टेन्डर लिने ठेकेदारलाई एकचोटि यो विषयमा चाहिँ तपाईँले त्यहाँ आएर चाहिँ बोलिदिनु पर्यो, कुरा गरिदिनु पर्यो भनेर चाहिँ आग्रह गरेका थियौँ। सायद उहाँले पनि अब उहाँ देखिन सक्नु भएन। हदसम्म नै उहाँको लापरवाही भइसकेपछि अस्ति हामी सहनै नसकेर यहाँका सम्पूर्ण वडावासीहरू आक्रोशित रूपमा उपस्थित भएर ऐक्यबद्धता जनाएर एक ढुक्का भएर अब हामीलाई कुनै निकायले सहयोग नगरे पनि सबैभन्दा शक्तिशाली निकाय गाउँ नै वडावासी नै जनता नै रहेछन् भन्ने कुरा चाहिँ चोखो माहौलले देखाएको छ र उहाँहरू हत्तिनु भएको छ। उहाँले हामीसँग प्रतिवाद गर्न खोज्दै हुनुहुन्थ्यो, किन नहुने, के हो यो, कस्तो सार्वजनिक जग्गा कस्तो छ, यहाँ लालपुर छ भन्ने खालको उहाँले कुरा उठाउँदैछु। यो कुरालाई चाहिँ हामीले चाहिँ धेरै साथीहरू उपस्थित गराएर प्रतिवाद गरेर चाहिँ जोजरलाई जिताएर चाहिँ लखण्डे काम गऱ्यौँ। यो एक किसिमको एउटा चाहिँ धेरै समयसम्म जुन एउटा तेस्रो व्यवसायीहरूको जो तस्करी व्यवसायीहरूको एउटा गैर कानुनी एउटा असंवैधानिक कदमहरूप्रति यो हाम्रो एउटा चाहिँ सफलताको कदम हो भन्ने हामीलाई लागिरहेको छ। यही म अहिले केही अलिकति पर यहाँ लगभग 10 मिनट पर अर्को काम भइरहेछ, त्यसको लागि पनि साथीहरूलाई वडावासीहरूलाई जुटाएर त्यो तर्फ जाँदैछु अहिले सर। भनेपछि अहिले पनि त्यहाँ अवैध उत्खनन जारी छ नि त, अहिले पनि चलिरहेको छ सर। यो ठ्याक्कै हाम्रो जो चौरको वरिपरि चाहिँ अस्ति रोकियो, त्योभन्दा उत्तरपट्टि पनि त्यस्तै हो। त्यो त्यही घर बस्तीहरू छ, त्यहाँ काम भइरहेको छ। कसले त्यो अस्ति यहाँ चाहिँ तपाईँले यसरी हामीले रोक्दाखेरि पनि फेरि साथीहरूले गएर चाहिँ त्यहाँ उहाँहरूले चाहिँ जो चाहिँ व्यवसायिक साथीहरूले गएर काम गरिरहनु भएको छ, के हिसाबले काम गरिरहेको छ, त्यो सबै कुरा चाहिँ तपाईँलाई बुझ्नको लागि र त्यो काम तत्काल रोक भन्नको लागि अहिले 2-4 जना साथीहरू यहाँ जम्मा भएर। अब दीपकजी, विशेष गरेर गाउँपालिकाले टेन्डर मार्फत नै त्यहाँ उत्खननका लागि अनुमति दिएको भनेर पनि बुझियो, यहाँहरू मार्फत त्यो जानकारी पनि हामीले पायौँ। अब गाउँपालिकाले यसरी टेन्डर मार्फत नै दिइरहँदा र ती क्रसर उद्योगहरूले अवैध रूपमा उत्खनन गरिरहँदा गाउँपालिका चाहिँ किन मौन रहेको हो, यसबारे केही तपाईँहरूलाई जानकारी छ? तपाईँहरूले पनि बारम्बार जानकारी गराउनु भएको छ। मलाई लाग्छ कुनै पनि एउटा नीति र मर्यादालाई नआएर काम गरिसकेपछि सबै चुप लाग्ने हो। यहाँ चाहिँ तपाईँको मलाई लाग्छ अवैध काम गर्नको लागि त गाउँपालिकाले किन बोल्थ्यो र? हिजो तपाईँको अब प्राकृतिक स्रोत साधनको सदुपयोग गर्ने, गाउँ विकास गर्ने, समाज विकास गर्ने, यहाँ वरिपरिका चाहिँ सबै हाम्रो चाहिँ तपाईँको चाहिँ विकास निर्माण कामहरू गर्ने भन्ने हिसाबमा हामी यो सिधा साधा जनताहरूलाई भुलाइएर एउटा खालको टेन्डरिङ गर्ने काम गर्यो र हामीले त टेन्डरमा त राम्रै काम गर्ने होला। यहाँका प्राकृतिक स्रोत साधनको त तपाईँको दोहन हुँदैन होला, यो विनाश हुँदैन होला, नासिँदैन होला, चिनिँदैन होला भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ हाम्रो वडावासीहरू चाहिँ ढुक्क भएका छौँ। तर त्यसको विपरीत काम भइसकेपछि पटक उहाँहरूलाई चाहिँ सर यो नगर्नुहोस्, साथीहरू यो नगर्नुहोस्, तपाईँको चाहिँ एउटा तपाईँ कुन खालको सम्झौता गरेर काम गर्नु भएको छ त्यो देखाउनुहोस् भन्दाखेरि उहाँहरू मौन बस्नु भएको छ। सायद गैर कानुनी काम चाहिँ कारण उहाँहरू मौन हुनुहुन्छ मलाई लाग्छ सर। दीपकजी, जस्तो अब अहिले जुन ठाउँमा यसरी अवैध रूपमा उत्खनन भइरहेको छ त्यहाँ नजिकै बस्ती पनि छ भन्ने किसिमको जानकारी प्राप्त भएको छ। यदि यो उत्खनन भएर भोलिका दिनमा बाढीको जोखिम त्यहाँ निम्तियो भने, बाढी आयो भने यसबाट त्यो बस्तीमा कति घर प्रभावित हुने अवस्था देखिएको छ? बस्ती कति बाक्लो छ? हजुर सर, धन्यवाद सर। यो नदीले तपाईँले उत्खनन गर्दै जाँदाखेरि लगभग चौर सिद्धिने अवस्था छ र चौरबाट लगभग केही 50 मिटर जतिको नजिकै घरहरू छन्। अब मलाई लाग्छ केही समयभित्र त्यो उत्खनन गर्दै जाँदाखेरि केही 2-4 घरहरू, 10-20 घरहरू, 30 हुँदै क्रमबद्ध रूपमा त्यो। ठिक छ दीपकजी, एकैछिन होल्डमा रहनु होला, तपाईँसँग थप कुराकानी गर्ने नै छौँ हामी। र यति बेला हामीसँग जोडिनु भएको छ नुवाकोटका प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढुङ्गेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद सर। अब विशेष गरी यहाँको जिल्लाबाट यो दर्शनटार भन्ने जुन क्षेत्र छ, ठाउँ छ, त्यो ठाउँमा अवैध रूपमा उत्खनन भइरहेको भनेर स्थानीयले जानकारी गराएका छन्, गुनासो गरिरहेका छन्। अहिले भर्खरै प्रत्यक्ष रूपमा सोही क्षेत्रबाट स्थानीय हामीसँग प्रत्यक्ष लाइनमा जोडिनु भएको छ। यसअघि पनि धेरै स्थानीयले गुनासो गरेका बारे हामीले केहीको प्रतिनिधि आवाज आम दर्शक महानुभावहरूलाई टेलिभिजन मार्फत सुनाएका पनि छौँ, देखाएका पनि छौँ। अहिले त्यहाँ अवैध रूपमा यसरी उत्खनन भइरहेको छ, स्थानीय प्रशासनलाई यसबारे केही जानकारी छैन सर? धन्यवाद हजुरहरूलाई। हामीले चाहिँ यो जिल्लामा अवैध रूपमा सञ्चालन भएका कसर उद्योगहरू चाहिँ गएको असोज महिनाको 2 र 4 गते बन्द गरिसकेको र पछिल्लो समय नेपाल सरकार गृह मन्त्रालयले दर्ता नभएका र चाहिँ अवैध रूपमा चाहिँ सञ्चालन भएका कसर उद्योगहरू बन्द गर्ने भनिसकेपछि हामीले ती कसर उद्योगहरू बन्द गरेका छौँ र कसैले जानकारी दिनुभयो कुनै ठाउँमा चाहिँ अवैध रूपमा चाहिँ कसर उद्योग बन्द भएको भन्ने हामीलाई अथवा सञ्चालन भएको भन्ने जानकारी हामीलाई अहिले छैन। जानकारी आउने बित्तिकै हामीले तत्काल त्यसलाई चाहिँ कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइ नै हाल्छौँ। हजुर
श्रेय साहब, अब गृहले परिपत्र गरे अनुसार जुन हिसाबले यहाँहरूले केही क्रसर उद्योगहरूलाई बन्द गरे भनेर जुन जानकारी दिनुभएको छ, तर स्थानीयले के भनिरहेका छन् भने अहिले तारकेश्वर गाउँपालिका वडा नम्बर 4 दर्शनटार नजिकै एउटा नदीमा अवैध रूपमा उत्खनन भइरहेको बारे जानकारी दिइरहेका छन्। यो गृहको परिपत्र तपाईँहरूले गर्नुभएको निर्देशनलाई क्रसर उद्योगले लत्याएको यति बेला भान भइरहेको छ। एकजना स्थानीयको गुनासो प्रतिनिधि रूपमा म तपाईँलाई सुनाउन चाहन्छु। दीपकजी सुन्दै हुनुहुन्छ? त्यहाँको वास्तविकता बताउनुहोस् त। सिडिओ साहबले भनेअनुसार तपाईँहरूको गुनासो सिडिओ साहबसम्म पुगेको पनि छैन र उहाँले बताएअनुसार यति बेला उहाँ हामीसँग भिडियो मार्फत नै जोडिनु भएको छ यति बेला प्रत्यक्ष रूपमा। दीपकजी बताउनुहोस् त त्यहाँको परिदृश्य के हो? सन्त सरको मैले आवाज सुनिरहेको थिएँ। मैले सन्त सरलाई यो चाहिँ हाम्रो तारकेश्वर 4 मा उत्खनन कार्य भइरहेको छ सर भनेर उहाँले जानकारी मैले उहाँलाई गराइसकेको अवस्था हो। उहाँले अब सायद उहाँले मलाई मेरो फोटो छ भने देख्नु भएको छ भने चिन्नुहुन्छ होला। यो काम अहिले सबै गाउँपालिकालाई अधिकार दिएको छ। सिडिओ साहबहरूले उहाँले हेर्ने हो, हामीले हेर्ने होइन भनेर उहाँले मलाई जानकारी गराउनु भएको छ। यो विषयमा सन्त सरसँग मेरो कुरा भइसकेको छ। सन्त सरले खासै त्यति चासो देखाउनु भएको छैन मेरो विषयमा चाहिँ लाग्छ। अहिले उहाँले जवाफ दिए अनुसारको कुरा हो यो। सिडिओ साहब सुन्नुभयो? यति बेला जो गुनासो गर्ने दर्शक हुन् प्रत्यक्ष रूपमा भिडियो मार्फत नै उहाँ हामीसँग जोडिएर यो गुनासो यहाँलाई सुनाइरहनु भएको छ। सिडिओ साहब सुन्नुभयो? हजुर, यहाँले हामीले यो जिल्लामा सञ्चालन भएका कर्सर उद्योगहरू, यो जिल्लामा कर्सर उद्योगहरू र बालुवा प्रशोधन केन्द्रहरू सञ्चालित छन् हो। ती भएका अवैध पहिलो पटक नुवाकोटबाट नै सुरुवात भएको यो अवैध खालका कर्सर उद्योगहरू बन्द गर्ने यहाँहरूलाई मैले जानकारी गराउँ र हामीले त्यो अनुसार कहाँ कुन कर्सर उद्योगहरू दर्ता नभइकन सञ्चालन भएका छन्, बालुवा प्रशोधन केन्द्रहरू सञ्चालन भएका छन्, ती अवैध रूपमा उत्खनन गर्ने कर्सर उद्योगहरूको सम्बन्धमा हामीले स्पष्ट रूपमा चाहिँ अनुगमन गरेर त्यसलाई चाहिँ कारबाहीको प्रक्रिया पनि अगाडि लगिसकेको यहाँलाई मैले जानकारी गराउन चाहन्छु। र कुनै पनि अवैध रूपमा सञ्चालन भएका कर्सर उद्योगहरू र बालुवा प्रशोधन केन्द्रहरू चाहिँ कानुन अनुसार अनुगमन गरेर बन्द गरिन्छन्। त्यसमा चाहिँ कुनै स्थानीय म गुनासोकर्तालाई धन्यवाद दिन चाहन्छु। र हामीले यो जिल्लालाई एउटा चाहिँ अवैध रूपमा चाहिँ प्राकृतिक स्रोत साधनको अवैध चाहिँ दोहन गर्ने कुरालाई सबभन्दा पहिलो प्राथमिकता गरेर काम गरिरहेको बेला पनि मैले जानकारी गराउन चाहन्छु। सिडिओ साहब, जस्तो अब यो पार्टिकुलर मैले तपाईँलाई जुन जानकारी गराएँ यो दर्शनटार वडा नम्बर 4 भन्ने क्षेत्रमा यहाँले अनुगमन गर्नुभएको छ, त्यहाँ अवैध रूपमा उत्खनन भइरहेको बारे जानकारी जुन हिसाबले स्थानीयले दिइरहेका छन्, यो क्षेत्रमा तपाईँहरूको अनुगमन हुन सकेको छ कि छैन? दर्शनटार भनेर मलाई ठ्याक्कै ठाउँको नाम चाहिँ मलाई याद हो। दर्शनटार 4 भन्ने हुँदै छैन, वडा नम्बर 4 दर्शनटार भन्ने होइन, तारकेश्वरको तारकेश्वर गाउँपालिका तारकेश्वर गाउँपालिका। ठिक छ, हामी त्यहाँ चाहिँ अवैध रूपमा उत्खनन भएछ भने हामी तत्काल चाहिँ प्रहरी पठाएर हजुर दर्शनटारमा अवैध रूपमा उत्खनन भएको अवस्था रहेछ भने अहिले तत्काल नै त्यो बन्द हुन्छ। त्यो चाहिँ हामीले त्यहाँको बारेमा चाहिँ हामीलाई जानकारी थिएन। हजुर, अब अन्य स्थानीय पनि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, त्यहीँबाट उहाँहरूको गुनासो पनि म तपाईँलाई एकपटक सुनाउँछु। दीपकजी सुन्दै हुनुहुन्छ? सुन्दैछु सर, सुन्दैछु। तपाईँसँग अन्य धेरै स्थानीय पनि त्यहाँ हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। उहाँको पीडाहरू पनि तपाईँहरू सुन्न चाहनुभयो म तिमीलाई एकपटक सुनाउनु होला, सिडिओ साहबलाई सुनाउनु होला। हजुर, अन्य स्थानीयको आवाज पनि सुनाउनुहोस् सिडिओ साहबलाई। सिडिओ साहब बोल्नुभयो अहिले? सिडिओ साहब हाम्रो प्रत्यक्ष लाइनमै हुनुहुन्छ, उहाँले तपाईँहरूको आवाज सुनिरहनु भएको छ। सिडिओ साहबलाई पनि एकचोटि यो विषयमा जानकारी गराएकै थिएँ म गएर। सिडिओ साहबले नि खासै अब सब काम। हजुर नमस्ते। हजुर बताउनु होला, तपाईँलाई हामीले देखिरहेका छौँ दृश्यमा र आफ्नो समस्याबारे त्यहाँको अवस्थाबारे यति बेला तपाईँको जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई पनि हामीले सम्पर्कमा ल्याएका छौँ। नमस्कार हजुर, नमस्कार। हजुर बताउनुहोस् न। वार्ड नम्बर 4 को चाहिँ शालिग्राम सापकोटा हो मेरो नाम है। हजुर, हाम्रो यो एकदम सबैभन्दा ठुलो एकदम यो गौचरण 1 नम्बरको गौचरणमा हजुरले यहाँ देखाइराखेका छन्, देखिराख्नु भएको छ होला। यहाँ भैँसीहरू यी खाल्टामा पर्दा भैँसी झिक्न नसक्ने अवस्था भइसक्यो। हाम्रो यो चौर, हाम्रो बाटुले चौर भन्ने नाम रहेको पुर्खाको पालादेखिको हाम्रो चाहिँ बाटुले चौरको नाम हो। त्यो नामलाई अहिले चाहिँ एकदम पछाडि पारिसकियो कि अब यो चौर जति गइसक्यो, चोसे चौर भइसक्यो है। अब अहिले 3 वर्षको बिचमा हाम्रो चाहिँ अहिले तारकेश्वर गाउँपालिकाका मेयर एउटा चाहिँ रमेश बस्ती हुनुहुन्छ अहिले। उहाँको चाहिँ सक्रियतामा चाहिँ अहिले हाम्रो मोरनघाट एकदम 1 नम्बरको हाम्रो मोरनघाट
मरणघाट पार्टी पौवा भएको ठाउँ मरणघाट भनेको यो मरणघाट हो हाम्रो लास चलाउने ठाउँ यो यस्तो भइरहेछ अभिगत तपाईँले हेरिदिनु होला है हाम्रा भैँसीहरू चरिरहेका छन् यहाँ हाम्रो 100-150 घरको चाहिँ धुरीको चाहिँ भैँसी आएर चर्ने ठाउँ भैँसी अहिले वस्तु पुगाउने बेला चाहिँ पाइराखिएको छैन भैँसी चर्ने ठाउँ यही हो हाम्रो चौर यही हो हाम्रो चौर भैँसी चर्ने चौर यही हो यही ग्राउन्ड हो यो गइसक्यो भैँसी चर्ने चौरै गइसक्यो अहिले त अलिकति बाँकी छ अब बाँकी धेरै छैन अब यस्तो हुँदै जाँदाखेरि हामीले चाहिँ अब अस्ति एकजना अब 2-4 मान्छे यहाँ आइराखेका थिए हामीले चाहिँ हाम्रो चौर यस्तो भयो यस्तो ब्याजती गऱ्यौँ तिमीहरूले हाम्रो यो खतम माचिएर गयो हाम्रो पार्टी पौवा गयो हाम्रो चाहिँ मरणघाट गयो हाम्रो त्यो भन्दा पनि हाम्रो 100 रोपनी जग्गा चाहिँ अब यसले चाहिँ विनाश गर्ने भयो र हाम्रो छेउछेउमा घर भएका घरहरू भत्किने भए यस्तो भन्दाखेरिमा के त एकजना अब त्यो उनीहरूको अब त्यो काम गर्ने मान्छे हो कि क्या के हो उसले चाहिँ मसँग के भन्यो भन्दा तिनीहरूको चाहिँ लालपुर्जा भएको जग्गा हो भनेर भन्यो भनेपछि हामीले आक्रमण गऱ्यौँ मतलब हामीले चाहिँ आक्रोशित भयौँ करायौँ उसलाई ल लालपुर्जा खोज्ने तेरो अधिकार के हो किन लालपुर्जा खोज्दैछ लालपुर्जा भएको ठाउँ हो हामी हौँ लालपुर्जा भने यो ठाउँको भनेर चाहिँ हामीले दावाका साथ भन्दै गएपछि अनि उनीहरू अलि मस्तर हुँदै गए अब कुनै त्यस्तै अब हाम्रा रमेश स्वस्ती हाम्रा पालिकाका मेयर रमेश स्वस्तीज्यूको चाहिँ उहाँको सक्रियतामा रहेका मान्छेहरूले कतिपयले चाहिँ त्यहाँ अब गाडी लान पनि नदिने सम्भावना त्यस्तो गरे छेके पनि अनि उनीहरूलाई पनि अब कतिपय भन्दै जाँदाखेरि न अहिले अनि त्यहाँबाट गाडी निस्किएर गए मिसिनहरू निस्किएर गए ठिक छ हामी स्टुडियो साहब समक्ष यो तपाईँको गुनासो राख्नेछौँ स्टुडियो साहब सुन्दै हुनुहुन्छ हजुर अब यहाँहरूले अब निर्देशन दिनुभएछ अनुगमन पनि गर्नुभयो यहाँहरूले गर्नुभएको निर्देशन यहाँहरूले गर्नुभएको अनुगमन प्रभावकारी देखिएन स्टुडियो साहब यो जुन हिसाबले स्थानीयले प्रत्यक्ष रूपमा हामीलाई गुनासो गरिरहेका छन् सोही क्षेत्रबाट जहाँ उत्खनन अवैध रूपमा भइरहेको छ जहाँ 110 घरधुरी रहेको छ र त्यो बस्ती नजिकै कहीँ कतै बाढीको चपेटामा पर्ने हो कि भन्ने किसिमको स्थानीयमा चिन्ता पनि पैदा भएको छ त्यहाँ एउटा मैदान थियो त्यो मैदान पनि अहिले नामेट भइसकेको भनेर उहाँहरूले गुनासो गरिरहनु भएको छ एकदम तपाईँलाई हाम्रो सञ्चारकर्मी साथीलाई म धन्यवाद पनि दिन चाहन्छु र प्राकृतिक स्रोत साधनको दोहन रोक्ने हिसाबमा नुवाकोट जिल्ला नमुना भएको कुरा म यहाँलाई चाहिँ एकदम सहज जानकारी गराउँछु र कुनै पनि अवैध धन्दाहरू नुवाकोटमा स्थानीय प्रशासनले अथवा निर्देशन दिने मात्रै होइन हामीले धेरै अवैध कसल उद्योगहरू बन्द गरेका छौँ धेरै अवैध बालुवा प्रशोधन उद्योगहरू बन्द गरेका छौँ स्थानीयले यो विषयमा मलाई जानकारी गराउनु भयो हामी तत्काल अनुगमन गरेर वैध तरिकाले सञ्चालन भएको र त कानुनी रूपमा दर्ता भएर सञ्चालन भएको रहेछ भने चाहिँ त्यसले मापदण्ड अनुसार गरेको छ कि छैन हेर्छौँ र अवैध रूपमा सञ्चालन भएको रहेछ भने हामीले त्यसलाई चाहिँ तत्काल बन्द गर्ने प्रक्रिया अगाडि बढाइहाल्छौँ अब हामीले विशेष गरी जो अब गाउँपालिका अध्यक्ष जो हुनुहुन्छ रमेश बहादुर वस्ती उहाँलाई पनि हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस यति बेला बारम्बार गरिरहेका छौँ उहाँको टेलिफोन उठिरहेको छैन र स्थानीयले बताएअनुसार गाउँपालिका अध्यक्षलाई पनि बारम्बार आफूहरूले हारगुहार गरेको र यो विषयलाई लिएर चासो देखाउनका लागि भन्ने किसिमको जानकारी दिनुभएको छ र यति बेला मसँग जोडिनु भएको छ मलाई जानकारी प्राप्त भएअनुसार गाउँपालिका अध्यक्ष रमेश बहादुर वस्ती हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा हजुर धन्यवाद हजुर अब विशेष गरी तपाईँको गाउँपालिकाबाट दर्शनटार वडा नम्बर 4 भन्ने क्षेत्रबाट त्यहाँ नदीमा अवैध रूपमा उत्खनन भइरहेको भन्दै स्थानीयहरूले यति बेला प्रत्यक्ष रूपमा हामीलाई गुनासो गरिरहेका छन् यो गुनासो तपाईँ समक्ष पनि उहाँहरूले बारम्बार पुर्याउनु भएको छ त्यति गर्दा पनि यो अवैध रूपमा भइरहेको उत्खननलाई लिएर कुनै किसिमको रोकावट छैन निर्बाध रूपमा त्यहाँ उत्खनन भइरहेको भन्दै गुनासो गरिरहेका छन् के हो अध्यक्षज्यू यो अहिले तपाईँले भन्नुभएको थियो अहिले उत्खनन छैन मलाई हिजो अस्ति जानकारी आएको थियो हजुर अनि म बाहिर म आफ्नो अफिसियली काममा बाहिर गएको थिएँ त्यो काम तत्काल रोक्नको लागि मैले निर्देश गरिसकेको छु र त्यो चाहिँ हाम्रो एउटा ठेक्का प्रक्रियाबाट टेन्डर प्रक्रियाबाट कर उठाउनलाई निम्ति गरिएको थियो तर त्यो ठेकेदारहरूले अलि बेइमानी गरेको भन्ने कुराहरू त्यहाँका स्थानीय जनताहरूले बारम्बार भन्नुभएपछि त्यो काम बारम्बार तपाईँलाई जानकारी गराउनु भएको छ त्यति गर्दा पनि यहाँले ध्यान दिन सक्नु भएको छैन स्थानीय सरकार मौन बसिरहेको छ भनेर स्थानीयले प्रत्यक्ष रूपमा गुनासो गरिरहेका छन् स्वयं तपाईँको नाम लिएर नै उहाँहरूले हामीलाई गुनासो गर्नुभएको छ एकपटक उहाँहरूको गुनासो प्रत्यक्ष रूपमा तपाईँलाई पनि सुनाउन चाहन्छु दीपकजी सुन्दै हुनुहुन्छ दीपकजी सुनिरहनु भएको छ
दीपकजी हाम्रो लाइनबाट यति बेला लाइनबाट उहाँ जानुभयो प्रत्यक्ष पहिले बुझिसके सर। अब त्यो कुराहरू हिजोदेखि त्यो अब अलिकता उहाँहरूले पनि गर्यो भन्ने कुरो मलाई चाहिँ एकपटक अध्यक्षजी उहाँको कुरा म तपाईँलाई सुनाउन चाहन्छु, उहाँको गुनासो प्रत्यक्ष रूपमा तपाईँलाई सुनाउन चाहन्छु। दीपकजी सुन्दै हुनुहुन्छ? मैले सुनिरहेको छु। स्थानीय दीपकजी सुनिरहनु भएको छ? सुनिरहेको छु। यति बेला तपाईँको गाउँपालिका अध्यक्षलाई पनि हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ, रमेश बहादुर वस्ती। उहाँ पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ। आफ्नो गुनासो एकपटक उहाँलाई फेरि सुनाउनुहोस् सोही क्षेत्रबाट। मैले रमेश बहादुर वस्ती गाउँपालिकाको अध्यक्षसँग यो कुरा गर्नुपर्ने हो र? सर नमस्ते, म चाहिँ अहिले हाल अध्ययन गर्नको सिलसिलामा चाहिँ काठमाडौँ पढ्ने गर्छु। तर मेरो हजुरबुवाले फोन गरेर भन्नुहुन्छ, नाति गाउँमा बस्ने वातावरणै भएन, तस्करहरू आउँछन्, दिन रात फोन गर्छन्, धम्काउँछन्, हामी यहाँ बाटुली चौर गयो, हाम्रो पेसा कृषक गर्छौँ, खानु नसक्ने वातावरण भयो भन्दै रुँदै फोन गर्दाखेरि म अस्ति गाउँमा आएर आन्दोलनमा सहभागी भएर अनि त्यसपछि गर्दाखेरि केही कर्सरको केही साथीहरू केही दाइ मेरा सिनियर दाइहरूले परिआए, हामी हातखुट्टा भाँच्नेसम्म प्रयास गर्छौँ भन्ने कुरा गर्नुभयो। त्यति गर्दा त्यही दिन बेलुका मेरो हजुरबुवा बुढो हजुरबा 92 वर्षको हजुरबाले फोन गरेर नाति गाउँमा बस्ने वातावरणै भएन, चौर लैसक्यो, चरण लैसक्यो, हाम्रो घर बगाउने भइसक्यो भनेर फोन गर्दाखेरि हामीले कहीँ गएर न्याय पाएनौँ, गाउँपालिकाले चासो देखाएन, त्यही भएर हामीले हजुरलाई सम्पर्क गरेका सर। अध्यक्षजी सुन्दै हुनुहुन्छ? अध्यक्षज्यू यहाँले सुन्नुभयो, गुनासो सुन्नुभयो अध्यक्षज्यू? अब जो त्यहाँ बसिरहेका हुन्, जसले यस विरुद्ध आवाज उठाइरहेका छन्, ती नागरिकहरूलाई, वृद्धहरूलाई समेत यति बेला ती तस्करहरूले, क्रसर उद्योगीहरू जो अवैध रूपमा त्यहाँ सञ्चालन गरिरहेका छन्, ती तस्करहरूले, सम्पत्ति दोहन गर्ने तस्करहरूले यति बेला धम्क्याउने, थर्काउने किसिमका गतिविधिहरू समेत गरिरहनु भएको छ। त्यति गर्दा पनि यहाँहरू मौन बसिरहनु भएको छ, स्थानीय सरकार मौन बसिरहेको छ, थाहा नपाएजै गरिरहेको छ भन्नुहुन्छ। कहीँ कतै यहाँहरूको संरक्षणमा त्यहाँ प्राकृतिक सम्पत्तिको यसरी दोहन भइरहेको हो कि भन्ने शङ्का पनि उब्जियो। अध्यक्षज्यू के भन्नुहुन्छ? त्यो उहाँहरू, त्यो तस्करहरू, त्यहाँका ठेकेदारहरू भन्दा मलाई त्यहाँ प्रत्यक्ष रूपमा जनताले निर्वाचित गर्नु भएको जनता मेरो नजिकका मान्छे हुन्छन्। त्यस कारणले मैले उनीहरूको पक्ष लगाएर बोल्नुपर्ने कुनै कारण छैन। यदि तस्करहरूले त्यहाँका स्थानीय मान्छेहरूलाई धाक धम्की देखाउँछन् भने त्यस्ता कुराहरूको लागि हामी तत्काल त्यसलाई कारवाही गर्नेछौँ र अबका दिनहरूमा जहाँ तपाईँको त्यो उहाँहरूकै नै घर बगाउने, रुट जाने गरी त्यहाँ उत्खनन भएको रहेछ भने पनि म त्यतातिर लगाएको करिब 2 हप्ता जति भइसक्यो। त्यति कुराहरू म आफै अहिले अनुसन्धान गर्छु। सर, यसअघि पनि यहाँलाई स्थानीयले बारम्बार गुनासो गरेका छन्, यसअघि पनि तपाईँलाई यो विषयलाई लिएर जानकारी गराएका छन्, खै तदारुकता देखाउनु भएको खै त? तपाईँ भन्नुहुन्छ जनताको पक्षमा छु, जनताले मत दिएर जितेको निर्वाचित जनप्रतिनिधि हो भन्नुहुन्छ, जनताको पक्षमा बोल्छु भनेर भन्नुहुन्छ, खै त उहाँहरूले पनि आवाज गर्नु पर्यो नि। उहाँले जनताको पक्षमा केही काम गर्नु नै हुँदैन। हामीले बारम्बार विभिन्न बैठक भेला गरौँ, स्थानीय देन सक्नुहुन्छ, त्यति गर्दा पनि उहाँले चासो नदेखाएको हुनाले हामीले तपाईँहरूलाई सम्पर्क गऱ्यौँ। अध्यक्षज्यू, तपाईलाई बारम्बार उहाँले हार गुहार गर्नुभयो, यस विषयलाई लिएर जानकारी गराउनु भयो? उहाँले बारम्बार गर्नुभएको छैन। उहाँको बारम्बार गर्दाखेरि मैले धेरैचोटि त्यहाँ गएर समस्या समाधान गरिएको छ। अहिले पनि त्यहाँ काम बन्द भएको छ होइन। तपाईँको त्यो उहाँहरूले जुन गर्नुभएको कुरा त्यहाँ ठेक्दाको बाटो ठेक्का परेको कारणले त्यहाँ ग्राभेल गर्नुपर्ने कारणले गर्दा त्यहाँ निकालिएको होला। त्यहाँका स्थानीय भद्रभलानी राखेर उहाँहरूकै संयोगमा, उहाँहरूकै संलग्नतामा के गर्ने कसो गर्ने भनेर म तत्काल यसमा एक्सनमा जान्छु। कहिले जानुहुन्छ त्यो क्षेत्रमा? कहिले जान्छु तपाईँको अहिले भर्खरै म जान्छु उहाँहरूसँग होइन। आजै जानुहुन्छ? भोलि नै जान्छु म त्यहाँ गएर त्यहाँको वस्तुस्थिति के कुराहरू छ सबै जनतासँग बसेर हामी जनताको जनप्रतिनिधि हो, जनतासँग जतिखेर पनि जोडिन्छौँ सर हामी। अहिले जानुहोस् सर, अहिले सक्नुहुन्छ भने अहिले तत्काल जानुहोस्। अहिले म गाउँपालिकामा हाम्रो स्थानीय पत्रकार हाम्रो विद्यालयका साथीहरूसँग छलफलमा छु। म आज भ्याएसम्म मेरो वडा पनि त्यही पर्छ, मेरो वडा पनि त्यही हो, म पनि जननिर्वाचित हो, मेरो पनि वडा त्यही दर्शन। तपाईँकै वडाबाट प्रत्यक्ष रूपमा यति बेला स्थानीयले गुनासो गरिरहेका छन्, प्रत्यक्ष सोही क्षेत्रबाट जहाँ उत्खनन भइरहेको छ, जहाँ खोलामा उत्खनन भइरहेको छ, त्यही क्षेत्रबाट लाइभ हामीसँग धेरै स्थानीयहरू जोडिएका छन्। एकजना होइन, दुईजना होइन, धेरै स्थानीयहरू। अहिले पनि त्यहाँ उत्खनन भइरहेको छ सर, तपाईँलाई जानकारी त्यो हो? हजुर, अहिले पनि उत्खनन भइरहेको छ भन्ने किसिमको जानकारी उहाँहरूले दिनुभएको छ। जुन क्षेत्रमा हुनुहुन्छ मलाई मैले हिजैदेखिको त्यो उत्खनन बन्द गर्नलाई मैले दिएको छु। अब अहिले पनि छ भनेदेखि के कारणले के भइरहेछ म तत्काल बुझ्नु पर्यो। ठिक छ। अब स्थानीय दीपकजी सुन्दै हुनुहुन्छ?
मैले भर्खर सुन्न थालेछु सर, मेरो मोबाइल अफ थियो अहिले। ठिक छ, अध्यक्षज्यूले बताएअनुसार उहाँलाई यसअघि जानकारी थिएन, 2-3 दिन अघि मात्रै यो विषयलाई लिएर जानकारी पाए र अब तत्काल आफूले यदि मापदण्ड विपरीत त्यहाँ उत्खनन भइरहेको भने सर मैले तपाईँको कुरा काटेँ। यो 2.5 वर्षदेखि भइरहेको हो, उहाँकै तपाईँको सहमतिमा भएको टेन्डरमा उहाँले यो गतिविधि थाहा पाउनु भन्नुहुन्छ, मैले थाहा पाइनँ भन्नुभयो भन्नुभयो भने उहाँको यो जवाब नालायक जवाब हो सर। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? अब तपाईँलाई मैले यो कुरो चाहिँ जानकारी गरेँ उहाँको प्रति होइन। मेरो त्यो ठाउँमा ठेक्का खोलेको छ 92 लाखमा, उहाँले ठेक्का हाल्नु भएको छ। अझ 2 वर्षको होइन 1 वर्षको हो। अध्यक्षज्यूले स्थलगत यहाँ आएर भ्रमण गर्नुभयो भने यो उहाँले गर्न लागेको काम, उहाँले गर्न लाग्नुभएको काम नीतिगत। ठिक छ दीपकजी, ठिक छ जनाइसकेको छ सर। दीपकजी, हामीले पठाएको स्थलगत रिपोर्टले अथवा यहाँको अवस्थाले देखाउला। अब उहाँले कसरी जवाफ दिनुहुन्छ? मलाई लाग्छ यो कुनै पनि माध्यमबाट यो सहज स्थिति नहुने भइसकेपछि हामीले मिडिया ताकेका हौँ। त्यहाँका प्रशासनहरूले पनि अब यो सामान्य अवैध कामको पक्षमा को हुँदो रहेछ र सर? यो चोर र पुलिसको हेल्प जस्तो हो, त्यस्तो हुँदो रहेछ। ठिक छ दीपकजी एकपटक सुन्नु होला। उहाँले अध्यक्षज्यूले बताउनु भएको छ तत्काल यो विषयलाई लिएर आफू त्यहाँ जाने र उक्त क्षेत्रमा यदि मापदण्ड विपरीत चलिरहेको हो भने आफूले बन्द गर्ने भन्ने किसिमको प्रतिबद्धता जनाउनु भएको थियो। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? दीपकजी एकैछिन होल्डमा रहनु होला। दीपकजी एकैपटक मेरो कुरा सुन्नु होला। हामी अध्यक्षज्यूसँग यसको जवाफ लिन्छौँ। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? यो दक्षिणटारको वडा नम्बर 4 को चौरमा यो काम अध्यक्षज्यूले होइन यहाँका वडावासीहरूले रोकेको छ। यहाँ उहाँ अब यो विषयमा आएर दीपकजी एकैपटक सुन्नु होला मेरो आवाजलाई। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ यहाँले? अध्यक्षज्यू अब स्थानीयमा यस किसिमको आक्रोश पनि यति बेला पैदा भएको छ र सँगसँगै त्यहाँ सर त्यो आक्रोशका कुराहरू मिडिया मार्फत मैले धेरै कुराहरू विरोध गर्ने कुराहरू छैन। ठिक छ, अब ठिक छ, म पनि त्यही वडाको त्यही बासिन्दा दीपकजी जतिकै बन्ने बासिन्दा हो, म पनि हुँ। यदि म जनप्रतिनिधि 18 महिनापछि म पनि करिब त्यस्तै हुन्छ हैन। त्यसकारणले स्थानीयले गुनासो तपाईलाई नै गर्ने हो, स्थानीयले आफ्ना समस्याबारे तपाईलाई नै बताउने हो, किनभने बोल्न पाउनुपर्छ, उहाँले भन्न पाउनुपर्छ भन्ने ठाउँ हामीलाई हो। अब हामीबाट आउनु भएको त्यसमा कुनै अन्यथा लिएको छैन। उहाँ मेरो आगाले मित्र हुनुहुन्छ होइन। उहाँसँग हाम्रो त्यहाँका विकास निर्माणमा जहिले पनि सहकार्य भएर भइरहेको छ। यदि त्यस्ता कुराहरू रहेछन्, त्यस्ता कुराहरू भएछन् सरकारहरूले त्यति तपाईँको त्यो नियम विपरीत गरेका रहेछन् भने त्यसको तत्काल हामी त्यहाँ आश्रममा जान्छौँ सर। यसलाई ठिक छ, तत्काल आजै वा अथवा समय मिले भोलिसम्ममा तपाईँ अध्यक्षज्यू आजै सकिन्छ भने आजै, होइन भने भोलिसम्ममा म तपाईँको सकेसम्म म आज अलि माथि गाउँपालिका छु, सकेसम्म भ्याएसम्म म आजै गर्छु। ठिक छ, गएर स्थानीयको यो किसिमको आक्रोशलाई यति बेला शान्त पार्नका लागि र स्थानीयले जुन किसिमको त्यहाँ गुनासो गरिरहेका छन् मापदण्ड विपरीत क्रसर उद्योगले नदीजन्य पदार्थको दोहन गरिरहेका छन् जसका कारण आफूलाई प्रत्यक्ष रूपमा जोखिम बढिरहेको छ भन्ने जुन गुनासो गरेका छन्, यो गुनासोलाई शान्त पार्नका लागि र मापदण्ड विपरीत नियम विपरीत त्यहाँ कानुन विपरीत चलिरहेको भने त्यसलाई बन्द गर्नका लागि तपाईँको सक्रियता देखियोस्, हामी यति नै चाहन्छौँ। अब त्यहाँ क्रसर उद्योग मापदण्ड त्यो ठाउँमा क्रसर उद्योगै छैन। त्यो जुन ठाउँमा जहाँ क्रसर जहाँ भनिएको छ त्यहाँ क्रसर मेरो तारकेश्वर गाउँपालिका कुनै पनि क्रसरै छैन। त्यहाँ नदी नजिकै डोजर स्काभेटरहरू चलिरहेको छ भनेर स्थानीय डोजर स्काभेटर त्यो ग्राभेल गर्न बाटो भित्रलाई बाटोमा हाल्न लिएको होला, त्यो क्रसरमा लागेको चिजै छैन। त्यही कुराहरू चाहिँ तपाईँहरू पनि आएर स्थलगत आएर हेर्न सक्नुहुन्छ होइन। त्यो ठाउँमा क्रसर छैन। ठिक छ, अब होइन स्थलगत रूपमा स्थानीय हामीसँग त्यहीबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। अध्यक्षज्यू सुन्नु होला एकपटक। तपाईँहरूसँग आइसकेपछि हामीले त्यहाँ गएर हेर्नुपर्छ, हामीले त्यहाँ गएर बुझ्नुपर्छ। हाम्रा लागि स्थानीय सबभन्दा ठुलो मान्छे हो हाम्रा हुन् होइन। ठिक छ, तपाईँ एकपटक जानु होला। जुन किसिमको तपाईँले प्रतिबद्धता जनाउनु भएको छ एकपटक जानु होला र यसलाई गलत भइरहेको छ भने यसलाई तत्काल रोक्नु होला। स्थानीय प्रशासन यसलाई रोक्ने कुराहरू, यसलाई वैज्ञानिकता बनाउने कुराहरूमा हामी अगाडि बढ्छौँ। हामीले स्थानीय प्रशासनसँग पनि कुराकानी गरेका छौँ, सिडिओ साहबको पनि यो विषयलाई लिएर ध्यान आकर्षण गराएका छौँ, उहाँसँग समन्वय गर्नु होला। साहबसँग उहाँहरूले पनि हामीले यस्ता कुराहरू गरिरहेका छौँ। हामीले अहिले तपाईँसँग एक दुई कुराहरू मैले बोल्न पाउँदा पनि यो चाहिँ सबै कुराहरूलाई राम्रै ठाने मैले होइन। यो कुराहरू नकारात्मक कुराहरू मात्रै होइन, सकारात्मक कुराहरू पनि आउँछन्। विकास निर्माणमा विकास गर्दाखेरि काहीँ कतै त्यस्तो भएको हुनसक्छ, तर मापदण्ड विपरीत काहीँ कसैले त्यस्तो गर्ने कुराहरू कसैलाई अधिक छुट छैन। त्यसलाई चाहिँ तत्काल बन्द गर्ने चाहिँ तपाईँको तदारुकता देखियोस् यति चाहन्छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद सर। एकचोटि सरसम्म बोल्न सक्छु? दीपकजी भन्नुहोस्, छोटोमा बताउनुहोस् है त। ओसी सरले चाहिँ भन्नुभयो अहिले चाहिँ एकदम साथी बोल्नु भएको छ। एक्सकाभेटर चलेको छैन। म चालिदाम चापटा हुँ है। एक्सकाभेटर चलेको छैन। हाम्रो तारकेश्वरको एक
केही भएको छैन भन्नुभयो नि हो त्यस्तो फटाक्ने कुरा नगर्नु होला उहाँले मापदण्ड भन्दा भित्र रहेर काम कुनै पनि भएको छैन यहाँ के भइराखेको छ अहिले एक्सकाभेटर चलिराखेको छ तपाईहरु आउनुहोस् प्रत्यक्ष देख्न सक्नुहुन्छ उहाँको कुरा अब फटाइ मात्र हो उहाँले फटाइ गरेर मात्र यो ठाउँमा पुगिसक्नु भएको छ तारकेश्वरको 4 नम्बरको यो दर्शनटार भन्ने ठाउँमा उहाँ किन आउन सक्नुहुन्न हाम्रा नजिकमा किन आउनुहुन्न उहाँले अब ठीक छ उहाँलाई हामीले उहाँ आउन सक्नु हाम्रो वडा भित्रको मान्छे हुनुहुन्छ उहाँले यहाँ आउन किन सक्नुहुन्न ठीक छ अब उहाँले आउँछु भनेर भन्नुभएको छ आज या भोलि आफू त्यहाँ आउने भने बताउनु भएको छ र यदि नआएको खण्डमा पुनः हामीलाई जानकारी गराउनु होला यो विषयलाई लिएर उहाँको ध्यान आकर्षण फेरि पनि गराउनेछौँ हाम्रो ढोडबेसीमा अहिले तपाईँ आएर हेर्न सक्नुहुन्छ अहिले भर्खर आउनु होला हस् यो विषयलाई लिएर थप जानकारी गराउँदै गर्नु होला उहाँले आज या भोलिसम्ममा आफू त्यहाँ उपस्थित हुने र त्यस पछाडि स्थानीयको यो समस्यालाई समाधान गर्ने भनेर बताउनु भएको छ गलत रूपमा यदि अवैध रूपमा त्यहाँ उत्खनन भइरहेको छ भने त्यसलाई तत्काल बन्द गर्नका लागि आफूले प्रतिबद्धता पनि जनाउनु भएको छ यसबारे थप जानकारी गराउनु होला स्थानीयहरूको यो आक्रोश यति बेला सोही क्षेत्रबाट जहाँ उत्खनन भइरहेको छ अवैध रूपमा नदीजन्य पदार्थहरू प्राकृतिक सम्पत्तिको दोहन भइरहेको छ त्यहीबाट उक्त क्षेत्रबाट लाइभ हामीलाई स्थानीयहरूले गुनासो गरिरहेका छन् र सम्बन्धित जनप्रतिनिधिको समेत हामीले ध्यान आकर्षण गरायौँ र त्यसअघि सिडिओ साहबको समेत ध्यान आकर्षण गराएका छौँ र यो विषयलाई लिएर आगामी कार्यक्रममा फेरि पनि फलो गर्नेछौँ अध्यक्षज्यूले प्रतिबद्धता जनाउनु भएको छ समय भए आजै होइन भने भोलिसम्ममा उक्त क्षेत्रमा पुगेर त्यहाँको वास्तविकता थप जान्ने बुझ्ने प्रयास पक्कै पनि गर्नेछु भन्ने किसिमको उहाँले हामीलाई प्रतिबद्धता जनाउनु भएको छ यो विषयलाई हामी आगामी कार्यक्रममा फेरि पनि फलो गर्नेछौँ भन्दै आजको अर्को विषय देश निर्माणको जिम्मा लिने ठेकेदार कम्पनीहरूको लापरवाही कतिसम्म हुन्छ देशका विभिन्न भागबाट विकास निर्माणमा ठेकेदार कम्पनीको लापरवाहीको व्यवहारिस्त हामीले देखाउँदै आएका छौँ रामेछापको खाडादेवी गाउँपालिकाबाट पनि यस्तै एउटा गुनासो आएको छ गाउँपालिका भित्रको सडक कालोपत्रे गरेको एक हप्तामै भत्किएको छ ठेकेदार कम्पनीको चरम लापरवाही र गुणस्तरीय निर्माण सामग्री प्रयोग नभएका कारण कालोपत्रे सडक हप्ता दिनमै भत्किएको भन्दै स्थानीय आक्रोशित बनेका छन् उनीहरूले सडक कालोपत्रेमा ठेकेदार कम्पनीको लापरवाही चरम रूपमा भएको भन्दै यस विषयलाई लिएर गाउँपालिकालाई समेत झकझकाउँदा र उहाँहरूलाई ध्यानाकर्षण गराउँदा उनीहरूको गुनासोबारे कसैले पनि सुनवाई नगरेको भन्ने किसिमको जानकारी प्राप्त भएको छ स्थानीयको यही जानकारीका आधारमा रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठले पठाएको यो रिपोर्ट हेर्नुहोस् रामेछापको खाडादेवी गाउँपालिकाको सित्खा भिरपानी हुँदै गोगनपानी जाने सडक कालोपत्रे गरिएको एक हप्तामै भत्किएको छ निर्माण कम्पनीको चरम लापरवाही र गुणस्तरहीन निर्माण सामग्री प्रयोगका कारण कालोपत्रे गरिएको सडक एक हप्तामै भत्किएको हो भिरपानी हुँदै गोगनपानी जाने सडकको 10 किलोमिटर सडक कालोपत्रे गर्नुपर्ने भए तापनि केही भाग मात्र कालोपत्रे भएको छ जुन कालोपत्रे हप्ता दिनमै उप्किएर चिरा चिरा परेको गुनासो कार्यक्रम कल 24 लाई प्राप्त भएको छ कालोपत्रे गरिएको सडक मानिसले हात लगाएर तान्दा गुन्द्री बेरिए झै बेरिने गरेको छ यो हेर्नुहोस् निर्माण व्यवसायीले सडकको भित्ता काटेर पुरिएको माटोमाथि नै कालोपत्रे गरिएकाले अलकत्राले जमिन नसमाएका कारण सडक भत्किएको हो स्थानीयले सरकारवाला निकायको पटक पटक ध्यान आकर्षण गराउँदा पनि सुनवाई भने भएको छैन पहिला पनि कुरो राख्दाखेरि अब हाम्रो पहिला यही अनुसार हाम्रो शर्त भएको छ कागज यही अनुसार भएको छ भन्ने कुरा गर्नुभयो अब खासै अब हामीले देख्दाखेरि अब यो राम्रो गुणस्तरको बाटो बनेको छैन सडकको कतिपय भागमा नाला समेत नबनाई कालोपत्रे गरिएको छ भने कतै सब बेस र बेस राख्ने क्रममा सडकको भित्ता काट्दा निस्किएको माटो प्रयोग गरिएको विषयमा यस अघि पनि हामीले न्यूज प्रसारण गरेका थियौं टेलिभिजनमा न्यूज प्रसारण भएपछि स्थानीय सरकार र जिल्ला समन्वय समितिले सडकको अनुगमन गरे पनि गुणस्तरमा सुधार भएन स्थानीय सरकारको बेवास्ताका कारण सडक गुणस्तरहीन बनेको स्थानीयहरूको भनाइ छ सम्बन्धित निकायहरू ठेकदारहरूले पनि सुनवाई भइरहेको छैन अब गाउँपालिकाबाट पनि बेला बेलामा निरीक्षण पूर्वाधारबाट पनि आएर निरीक्षण गरिरहेका छन् यो खास गरी नालाहरू पनि राम्रोसँग लगाएको छैन र यो बाटोमा पनि एकदम गुणस्तरहीन
कामहरू चाहिँ भइरहेको छ। यता खाडादेवी गाउँपालिकाले निर्माण व्यवसायीले गुणस्तरहीन कामलाई पुनर्निर्माण गरी गुणस्तरीय नबनाएसम्म अन्तिम किस्ताको भुक्तानी रोक्ने बताएको छ। निर्माण व्यवसायीले स्थानीय सरकारलाई समेत अटेर गरेको गाउँपालिकाको भनाइ छ। गुणस्तरहीन काम गरेको र काम हामीले धेरैचोटि अनुगमन गर्दाखेरि पनि निर्माण व्यवसायले नटेरिएको हुनाले हामीले हाम्रो कार्यपालिकाको बैठकले नै निर्णय गरेर यसलाई कारबाही गर्ने र अन्तिम बिल भुक्तानी चाहिँ यो गुणस्तर नबनाइन्जेलसम्मलाई भुक्तानी नदिने। बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 23,74,34,827 रुपैयाँको लागतमा सम्पन्न गर्ने गरी डुम्बेरी आश्रय जेफीले सो सडक निर्माणको जिम्मा पाएको थियो। तर ठेक्कापट्टा आफ्नो भागमा पार्न मरिहत्ते गर्ने ठेकेदारले समयमै काम नगर्दा र गुणस्तरहीन सामग्री प्रयोग गर्दा सडकको यस्तो हविगत हुने गरेको छ। दर्शकहरू, यसरी ठेकेदारको बदमाशीका कारण, लापरवाहीका कारण सडक निर्माणमा यस किसिमको सडकको हविगत यस किसिमका हुने गरेका छन्। यसबारे हामीले थुप्रै कार्यक्रममा देखाउने गरेका छौँ। दर्शकहरूलाई पनि वक्क दिक्क नै लाग्न सक्छ होला, तर वक्क दिक्क लाग्दैमा यस विषयलाई उठान गर्न भने छोड्नु भएन, किनभने ठेकेदार कम्पनीहरूको चरम लापरवाहीका कारण यसरी विकास निर्माणका पूर्वाधारमा यति बेला लापरवाही भइरहेको छ। यस विषयलाई लिएर हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। एक हप्तामै उब्किने पिच निर्माण गर्ने ठेकेदार कम्पनीको हविगतबारे थप जानकारी लिने र बुझ्ने प्रयास हामी गर्दैछौँ। यति बेला सोही स्थानका स्थानीयसँग पनि हामी कुराकानी गर्नेछौँ र लुम्बेरी आश्रय जेवी जसले यो निर्माणको ठेक्का पाएको सो कम्पनीका सञ्चालकसँग पनि हामी कुराकानी गर्नेछौँ। यति बेला टेलिफोन सम्पर्क गर्ने कोसिस हामी गरिरहेका छौँ र बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 23,74,34,827 रुपैयाँको लागतमा सम्पन्न गर्ने गरी डुम्बेरी आश्रय जेवीले सो सडक निर्माणको जिम्मा लिएको छ। तर अन्तिम किस्ता भने सडकको हविगत यस्तै भइसके पछाडि अन्तिम किस्ता यति बेला रोकिएको अवस्था छ र यति बेला स्थानीयसँग हामी कुराकानी गर्छौँ। यो विषयलाई लिएर अर्जुन खड्का हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। अर्जुनजी, सुन्दै हुनुहुन्छ मलाई? हजुर, म सुनेको छु। हजुर, अब यहाँहरूको गुनासोका आधारमा यो सडकको हविगतबारे हामीले रिपोर्ट प्रसारण गरेका छौँ। विशेष गरी यो सडकलाई लिएर सम्बन्धित निकाय के भनिरहेको छ? तपाईँहरूले सम्बन्धित गाउँपालिकाको पनि ध्यानाकर्षण गराउनु भएको रहेछ, के भन्नुहुन्छ उहाँहरू? सर, यो कस्तो छ भन्दाखेरि अब हामीले यो बाटोको विषयमा पहिलादेखि नै गुनासो राखेको हो, होइन? हजुर। अब यो खास राम्रो चित्तबुझ्दो ढङ्गले गुणस्तरयुक्त पिच भएको छैन, होइन? हजुर। यसमा अब अलकट्टा कम हो कि अब यो चिप्सहरू कङ्क्रिटको कमजोरी हो कि, होइन? हजुर। अब यो खासै राम्रो हामीलाई चित्त बुझ्दो तरिकाले पिच भएको पनि छैन। यो अब हामीले भनेको कुराहरू त्यति लाग्दा पनि लागेन, मानेनन् ठेकदारहरूले, होइन? हजुर। अब खासै त्यस्तो राम्रो हामीलाई चित्त बुझ्दो तरिकाले अब यो टिकाउ हुने खालको तरिकाले राम्रो ढङ्गको पिच छैन सर यसमा। अब विशेष गरी यसअघि पनि हामीले यस सम्बन्धलाई लिएर न्युज 24 टेलिभिजनले न्युज नै प्रसारण गरेको थियो। त्यस पछाडि स्थानीय सरकार र जिल्ला समन्वय समितिले सडकको अनुगमन पनि गरेको थियो। त्यति गर्दा पनि यो सडकमा सुधार आएन हैन त? अब यसमा चाहिँ सर अब यो पहिला पनि हामीले एकचोटि योभन्दा अगाडि पनि कुरो राखेका थियौँ, होइन? हजुर। अब यो उसमा यो रामछाप जिल्लाबाट चाहिँ पत्रकार मनोज ढुङ्गेलजी आउनु भएको थियो, होइन? हजुर। हामीले त्यति बेला पनि उहाँहरूसँग कुरो राखेको। अब यो त खासै अब गाउँपालिकाले चाहिँ अब भनेको नमानेको हो कि अथवा अब हाम्रो वडा अध्यक्षज्यू पुष्करले भनेको नटेरेको हो कि, होइन? हजुर। उनीहरूको सम्झौतै यस्तो थियो कि, होइन? हजुर। अब यो खासै राम्रो गुणस्तर ढङ्गले काम भएको छैन सर। अब हामीले भन्नु पर्दाखेरि चाहिँ अब यो विषयलाई लिएर ठेकेदार कम्पनी चाहिँ के भन्छ त? ठेकेदार कम्पनीसँग यहाँहरूको कुराकानी भएको छ? किन यस किसिमको बाटो निर्माण गर्यो भनेर तपाईँले पनि प्रश्न गर्नुभयो होला, के भन्छ ठेकेदार कम्पनी? ठेकेदारसँग भेट भएको छैन सर। अब एकजना इन्जिनियर हुनुहुन्थ्यो, दसैँ अगाडिदेखि नै घर जानुभयो, उहाँ फर्केर आउनु भएन। हजुर। अनि यो ठेकेदारको छोरो हो भन्ने कुरा थियो, उहाँ पनि अब दसैँमा घर गएदेखि फर्केर आउनु भएन। अब खासै गरी हामीले ठेकेदारसँग अहिलेसम्म भेटघाटै भएको छैन सर।
भनेपछि ठेकेदार लापता हुनुहुन्छ हैन त? हजुर। अब यस विषयलाई लिएर हामी सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। ठेकेदार जो लुम्बिनी आश्रय जेबीका सञ्चालक हुनुहुन्छ विकेन्द्र कुवर, उहाँसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि उहाँको टेलिफोन यति बेला उठिरहेको छैन। निरन्तर रूपमा हाम्रो टिमका साथीहरू उहाँहरूलाई सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ। अब अर्जुनजी, यो कति दिन भयो आज पिच भएको? कति दिन भयो? कहिलेदेखि सुरु गरेको थियो यो पिच गर्न? यो दसैँ अगाडिबाट सुरु भएको सर। हजुर। दसैँ अगाडि उनीहरूले अलिकति काम गरे। हजुर। अनि त्यस पछाडि फेरि दसैँ पछाडि आएर काम सुरु गरे। अब लगभग उनीहरूको काम हाम्रो काम सकिसक्यो। हजुर। हाम्रो काम यति नै हो भन्ने कुरो भइसक्यो यहाँ। अब भिरपानी हुँदै गोगनपानी जाने सडकको 10 किलोमिटर सडक कालोपत्रे गर्नुपर्ने भन्ने किसिमको सम्झौतामा उल्लेख रहेछ। तर केही भागमा मात्रै गरिएको छ भनेर भनिएको छ, त्यो पनि भत्किएको छ भनेर भनिएको छ। के हो अवस्था? कति किलोमिटर कालोपत्रे गरिएको छ? सिक्कादेखि गोगनपानीसम्मको सम्झौता थियो पहिला। हजुर। अब अहिले पनि उनीहरूले त्यति नै काम गरेका छन् गर्न चाहिँ होइन। हजुर। अब यो चाहिँ हामीले के सोचेका थियौँ भन्दा अब यो भिरपानी सिक्का गोगनपानीको बाटो ग्राभिल भयो। हजुर। अब पिच हुन्छ भन्ने हामी धेरै आशामा बसेका थियौँ। हजुर। तर अब अहिले यो पिजै यो थियो भन्ने कुरो भएपछि नै हामी एकदम निराशा भयौँ। अब एका दुईवटा कतिपय मोटरसाइकलहरू लगाएर चाहिँ अब घाइते भए के बाँधेर पठाउँ हामीले नै होइन। हजुर। तपाईँको यो बाटो सुमो चल्छ, सुमो चल्न त्यति गाह्रो छ। यो बाटो भनेको त उही टिप्पर र ट्रक हिँड्नलाई मात्रै हो। ठिक छ, एकैछिन होल्डमा रहनुहोला अर्जुनजी। हामी यति बेला खाडादेवी गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तामाङ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। अब यो विशेष गरी सित्का भिरपानी हुँदै गोगनपानी जाने जुन सडक छ त्यहाँ गरिएको कालोपत्रे एक हप्तामै भत्किएको छ। यसबारे स्थानीयले बारम्बार यहाँहरू समक्ष पनि गुनासो गरेका छन्। त्यति गर्दा पनि यसको पुनर्निर्माण अथवा यसलाई बनाउनेतर्फ ठेकेदार कम्पनीले चासो देखाएको छैन। ठेकेदार कम्पनी अहिले सम्पर्कमै छैन भन्ने किसिमको जानकारी स्थानीयले दिइरहेका छन्। के हो अध्यक्षज्यू यसको वास्तविकता? यसको चाहिँ हामीले पनि पटक पटक अनुगमन गऱ्यौँ। हजुर। अनुगमन गर्दाखेरि गुणस्तरहीन काम गरेको देखियो। हजुर। त्यसकारण चाहिँ हाम्रो कार्यपालिकाको बैठकले पनि निर्णय गरेका छौँ। 3 गते नै निर्णय गरेर हामीले सम्बन्धित निकायमा पत्रचार पनि भइसकेका छ। हजुर। अनि पटक पटक बैठक बोलाएर बैठकमा चाहिँ उहाँहरूलाई राखेर चाहिँ नै यो सुधार्नुहोस्, यो चाहिँ नि गुणस्तरहीन छ, तपाईँको चाहिँ नि यो हुन्न, यो यस्तो गरेर काम गर्न पाउनुहुन्न भनेर हामीले पटक पटक भन्यौँ। हजुर। त्यो निर्माण व्यवसाय नै अथवा उसको साइड इन्चार्ज भन्न पाए। अब हुन त यो हजुर विशेष गरी यो अध्यक्ष अब बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास आयोजना अन्तर्गतको रहेछ यो आयोजना होइन कालोपत्रे। अब यसलाई लिएर अहिलेसम्म ठेकेदार कम्पनीलाई कति भुक्तानी भएको छ यसबारे केही जानकारी छ यहाँलाई? त्यो चाहिँ हाम्रो गाउँपालिकाबाट नभएको कारणले गर्दाखेरि त्यो पूर्वाधार विकास कार्यालयले गर्छ। निकास कति भयो भन्ने कुरो चाहिँ यकिन छैन। हामीले चाहिँ यो अन्तिम भुक्तानी चाहिँ उहाँलाई गुणस्तरहीन काम गरेको हुनाले यो सुधार नगरिकन भुक्तानी नदिनु भनेर चाहिँ हामीले हाम्रो कार्यपालिकाको बैठकको निर्णय अनुसार निर्णयसहित सम्बन्धित निकायलाई हामीले जानकारी सम्बन्धित निकाय भन्नाले प्रदेश सरकारलाई तपाईँहरूले पत्रचार गर्नुभएको छ हो? प्रदेश सरकार र जिल्लाको भौतिक पूर्वाधार विकास कार्यालयलाई दुवैलाई हामीले पत्रचार गरेका छौँ। अब यति बेला जो ठेकेदार हुनुहुन्छ उहाँ तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न? सम्पर्क नै छैन उहाँको चाहिँ। अब त्यो नम्बर राखेको रहेछ, त्यो नम्बर चाहिँ उहाँको स्विच अफ छ। हजुर। अब त्यहाँको जो इन्जिनियरहरू छन् त्यहाँको साइड इन्चार्जहरू, हजुर, त्योभन्दा बाहेक उहाँहरूले चाहिँ अब ठेकेदारलाई बोलाएर ल्याउँछौँ, हामी छलफल गर्छौँ भन्नुभएको छ। अब यो काम अगाडि नबढाउनु भनेर अस्तिको दिनै मैले अब पूर्वाधार विकास कार्यालयको इन्जिनियरलाई हजुर यो काम चाहिँ नि रोक्नुहोस्, यो गुणस्तरहीन काम गरेको हुनाले यसलाई काम नरोकिकन चाहिँ ऊ हुन्न, काम चाहिँ गर्न पाउनुहुन्न भनेर भनेको छु। अहिले चाहिँ काम रोक्छु भनेर भन्नुभएको थियो। अब काम के भयो, अब कतिपय ठाउँमा त काम नगरेको हुनाले काम रोकिसकेको अवस्था छ। अहिले काम रोकिएको छ? हजुर। भनेपछि अब ठेकेदार पनि सम्पर्कमा हुनुहुन्न, काम पनि रोकिएको अवस्था छ। अब यो सडक यस्तै रहने हो कि अथवा यसले गति पनि लिन्छ?
यो त अब निर्माण गर्नुपर्छ। यो प्रदेश सरकारको भए पनि सङ्घीय सरकारको भए पनि गाउँपालिकामा आउने गाउँपालिकाको सेन्टरमा जोडिने सडक हो। हजुर, यो कालोपत्रे भएको कारणले हो यसलाई चाहिँ हामी पहल गर्छौँ। उहाँले नगर्यो भने पनि अर्को टेन्डर गरेर भए पनि हामी गर्छौँ। अब गर्नुपर्छ, यसलाई चाहिँ गर्ने होइन। हामीले पटक पटक जानकारी गराउँदाखेरि नमानेको हुनाले यसलाई अन्तिम सिद्धान्त दिएको हो। हस्, यो समय र जानकारीका लागि धन्यवाद। र यो गाउँपालिकासँग सम्बन्धित रहेको सडक भएका हिसाबले पनि यहाँले आफ्नो तर्फबाट पहलमा कुनै किसिमको कमी राख्नु हुने छैन भन्ने अपेक्षा गर्न चाहन्छौँ। र समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अर्जुनजी सुन्दै हुनुहुन्छ मलाई? अर्जुनजी पनि हाम्रो टेलिफोनबाट बाहिरिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्य ठेकेदार कम्पनीसँग पनि हामी कुराकानी गर्ने कोसिस यति बेला गरिरहेका छौँ। लुम्बिनी आत्रेय जेभी का सञ्चालक विकेन्द्र कुबर हुनुहुन्छ। उहाँको टेलिफोन यति बेला उठिरहेको छैन। यसरी गुणस्तरहीन काम गरेर उहाँ यति बेला सम्पर्कमै हुनुहुन्न, न स्थानीय सरकारको सम्पर्कमा हुनुहुन्छ न त अन्य स्थानीयको सम्पर्कमा हुनुहुन्छ। यसरी उहाँ लापता हुनुभएको बारे जानकारी प्राप्त भएको छ। गुणस्तरहीन काम गरेर यद्यपि अन्तिम किस्ता भने रोकिएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। तर अहिलेसम्म के कति निकासा भइसक्यो यसबारे भने जानकारी लिन जरुरी छ। र यसलाई लिएर ठेकेदार कम्पनीले गुणस्तरहीन काम गरेको भनेर गाउँपालिका अध्यक्षले अनुगमन मार्फत समेत फेला परिसके पछाडि आफूहरूले अहिले काम रोकेको भनेर जानकारी दिनुभएको छ। र यति बेला हामीसँग जोडिनु भएको छ कम्पनीका सञ्चालक विकेन्द्र कुबर। कुबर सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर सर, हजुर नमस्कार सर। हजुर, एक हप्तामै उप्कने पिच निर्माण गर्नुभएको छ, यो किन गर्नुभयो? यस्तो के काम गर्नुभएको यस्तो? सर, सिटका गोगनपानी भिरपानीको बाटोको? हजुर हो, सिटका भिरपानी हुँदै गोगनपानी जाने सडक तपाईँले गरेको काम, तपाईँको कम्पनीले गरेको निर्माण जुन कालोपत्री गर्नुभएको छ नि, एक हप्तामै उप्किएको छ। के रद्दी काम गर्नुभएको यस्तो? सर, त्यो 10 किलोमिटरको त्यो चेनेजमा त हाम्रो सबै ठाउँ होइन, एउटा त टर्निङमा हाम्रो त्यो पहिला क्याबिन त फिलिङ बढी भएको एरिया थियो त्यो होइन? हजुर, त्यसमा हल्का डस्ट गएर हाम्रै टेक्निकल प्रोब्लम भएको थियो। त्यो चिज हामीले पछि मेन्टेनेन्स गरिसक्यो सर। अब तपाईँहरूलाई 10 किलोमिटर सडक बनाऊ कालोपत्री गर्ने भन्ने सम्झौता होइन त सुरुदेखि नै? भिरपानी हुँदै गोगनपानी जाने जुन सडक छ यो 10 किलोमिटर नै तपाईँहरूले गर्नुपर्ने थियो। त्यसमा पनि तपाईँहरूले केही भागमा मात्रै कालोपत्री गर्नुभएको रहेछ। त्यो गरिएको कालोपत्री पनि एकदमै रद्दी गर्नुभएको रहेछ, गुणस्तरहीन कालोपत्री गर्नुभएको रहेछ, जो एक हप्तामै उप्किएको अवस्था छ। होइन सर, एक हप्तामा चाहिँ होइन, त्यो तपाईँको हाम्रो सबै चेनेजमा होइन, त्यो तपाईँको एउटा माथिको तपाईँको 7+200 को चेनेजमा चाहिँ बढी डस्ट भएको एरियामा त्यो अलिकति समस्या देखेको थियो 2 मिटर जति लम्बाइमा। त्यसपछि हामीले त्यहाँ कुरा पनि गरेका थियौँ। कस्तो कुराकानी गर्नुभयो सर? तपाईँले जुन निर्माण गर्नुभएको छ नि त्यसको अनुगमन स्थानीय सरकार सहित अन्य सम्बन्धित निकायले अनुगमन गर्दा पनि तपाईँहरूले काम गरेको जुन गर्नुभएको छ गुणस्तरहीन काम गर्नुभएको छ भनेर उहाँहरूले अनुगमन मार्फत पनि पत्ता लगाएर त्यसलाई कामलाई रोकेको अवस्था छ तपाईँ भन्नुहुन्छ? होइन सर, त्यहाँनिरको तपाईँको त्यो काम रोकेको भन्दा पनि त्यो 2 मिटर बाटो चाहिँ त्यो अलिकति ड्यामेजै भएको थियो। हाम्रै गल्तीले हो, त्यो चाहिँ हाम्रै टेक्निकल फल्ट भएको हो। पछि हामीले त्यसलाई करेक्सन गरिसक्यौँ सर। त्यसको अहिले तपाईँहरूको काम रोकिएको छ होइन त? सबै काम अहिले छैन सर, अहिले त रोकिएको। काम गरिरहनु भएको छ? हजुर सर, चलिरहेको छ। स्थानीय सरकारका जो प्रतिनिधि हुनुहुन्छ गाउँपालिका अध्यक्ष, उहाँले हामीलाई बताएअनुसार तपाईँहरूको काम यति बेला रोकिएको छ, तपाईँहरूले गुणस्तरहीन काम गर्नुभएको छ भनेर बताइएको छ। यति बेला हामीसँग एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग जोडिनु भएको छ नवीन कुमार सिंह, जो प्रवक्ता हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्रालयका बागमती प्रदेशका प्रवक्ता हुनुहुन्छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। अब विशेष गरी यो रामेछापको खाडादेवी गाउँपालिकाको सिटका भिरपानी हुँदै गोगनपानी सडक जाने सडक जुन सडक छ त्यसमा निर्माण कम्पनीले गुणस्तरहीन काम गरेको भन्दै यति बेला एक हप्तामै कालोपत्री गरिएको जुन कालोपत्री छ एक हप्तामै उप्कियो भन्दै स्थानीयले गुनासो गरिरहेका छन्। यस विषयलाई लिएर स्थानीय सरकारले पनि अनुगमन गरेको रहेछ र स्थानीय सरकारले पनि यहाँहरूलाई पत्र पठाएको छ यसको काम रोक्नका लागि र अनुगमन मार्फत गुणस्तरहीन काम भएको रहेछ भन्ने ठहर गर्दै पत्र पठाएको जानकारी प्राप्त भएको छ। यसबारे बताउनुहोस् न सर। उहाँले कहिले पत्र पठाउनु भएको? हामीलाई यो पत्र त्यस्तो केही आएको मलाई लागेन।
भर्खरै अध्यक्षज्यूले हामीलाई बताउनु भयो प्रदेश सरकारलाई हामीले पत्र पठाएका छौँ भन्ने किसिमको जानकारी दिनुभएको रहेछ। यो हामी चाहिँ यो चाहिँ हाम्रो मन्त्रालय भयो होइन। हजुर हाम्रो यो त्यो अब त्यो सडक योजना खालि छैन, एकपल्ट हामीले कार्यक्रममा हेर्नुपर्छ। त्यो कार्यक्रम छ भने पनि हाम्रो चाहिँ त्यो पूर्वाधार विकास कार्यालय उहाँ रामेछापबाट इम्प्लिमेन्ट भइरहेको होला। हजुर अब यो भौतिक पूर्वाधार विकास हाम्रो चाहिँ पूर्वाधार यातायात पूर्वाधार निर्देशनालय छ, उहाँले निर्देशनालयमा पठाउनु भयो होला। त्यो निर्देशनालयबाट चाहिँ अनुगमन हुन्छ होइन। हामी मन्त्रालयमा हजुरले फोन गर्नुभयो। अब तपाईलाई हामी जानकारी गराउँछौँ। विशेष गरी यो मैले केही बेर अघि पनि भने जहाँ एक हप्तामै उब्किने गरी सडक निर्माण भएको छ, नाला निर्माण पनि गुणस्तरहीन रूपमा गरिएको छ भन्दै स्थानीयले गुनासो गरेका छन्। 10 किलोमिटर सडक कालोपत्रे गर्नुमा पर्ने ठाउँमा चाहिँ केही भागमा मात्रै कालोपत्रे गरेर छोडिएको अवस्था छ। निर्माण व्यवसायी जो हुनुहुन्छ उहाँलाई पनि हामीले यति बेला टेलिफोन सम्पर्कमा ल्याएका छौँ। स्थानीय पालिकाले अनुगमन गर्दाखेरि गुणस्तरहीन काम गरेको भन्दै यति बेला काम रोक्ने निर्णय समेत गरेको अवस्था छ। यसको बजेटको कुराकानी गर्ने हो भने विशेष गरी भौतिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 23,74,34,827 रुपैयाँको लागतमा यो सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको रहेछ, जहाँ गुणस्तरहीन रूपमा काम भइरहेको छ। अब तपाईँहरूको ध्यान आकर्षण गरायौँ, तपाईँहरूको पहल के रहन्छ? यस्तो छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो अहिले हामीलाई खबर गरिदिनु भयो। हामीले पनि भर्खरै जानकारी पायौँ। हजुर अब म त्यो पत्र कहाँ पठाउनु भएको के रहेछ म त्यसको बारेमा म यहाँ चाहिँ त्यो हेर्छु। हजुर र त्यस्तो छ भने तपाईँको चाहिँ हामी अब अनुगमनमा सुरु हुने अब तपाईँको निर्देशनालय मार्फतबाट त्यो हुने, निर्देशनालय मार्फतबाट त्यहाँको कार्यालय प्रमुख भने म अहिले भर्खर कुरा गरिहाल्छु होइन। हजुर र त्यस्तो छ भने पनि अब त्यो कन्ट्राक्टरले त्यसो गरेछ भने उसको 1 वर्षसम्ममा त उसको डिफेन्स लाइबिलिटी पिरियड नै हुन्छ। अब पहिला चाहिँ के कारणले त्यस्तो भएर छ, कस्तो भएर छ, के अनुगमन भएर छ, म यहाँ निर्देशनालयमा र कार्यालयमा बुझेर अब हामी तत्कालै मात्रै त्यो बुझिहाल्छौँ। म त्यो चिठी बरु गाउँपालिका अध्यक्षले चिठी पठाउनु भएको छ भन्नुभयो होइन। उहाँले बताएअनुसार प्रदेश सरकारलाई पनि उहाँले चिठी पठाउनु भएको छ, मन्त्रालयमा चिठी पठाएका छौँ भनेर भन्नुभएको छ। हजुर यसलाई लिएर बुझ्नु होला एकपटक, तपाईँसँग फेरि पनि हामी सम्पर्क गर्नेछौँ। हामी तुरुन्तै यहाँबाट त्यस्तो छ भने म बुझिहाल्छु म। हस्, थ्याङ्क यू सो मच सर। यसलाई लिएर हामी फेरि पनि कुराकानी गर्नेछौँ। र यति बेला हामीसँग लाइनमै हुनुहुन्छ जो विकेन्द्र कुबर सञ्चालक हुनुहुन्छ। कुबरजी सुन्दै हुनुहुन्छ मलाई? हजुर सर, सुनिरहेको छु। अहिलेसम्म तपाईँले कति रकम भुक्तानी लिइसक्नु भयो? हाम्रो अहिले 19 करोड रकम भुक्तानी भएको छ। 19 करोड भुक्तानी भइसक्यो? हजुर हजुर। भनेपछि तपाईँहरूले 19 करोड लिइसक्नु भएको रहेछ अहिलेसम्म। अनि काम चाहिँ किन यस्तो रद्दी गर्नुभयो? यो राज्यको लगानी तपाईँहरूले यसरी बालुवामा पानी हालेछ र यसरी तपाईँहरूले प्रयोग गर्न पाउँछ? यो त सम्पत्तिको दोहन भएको त होइन सर। त्यो यस्तो हो, तपाईँको त्यो एरियामा तपाईँको अलिकति चेन्जेसमा त्यो गल्ती चाहिँ म स्वीकार्छु सर। तर तपाईँले भने जस्तो पुरै चेन्जेसमा चाहिँ तपाईँको त्यो तरिकाले काम भएको छैन। त्यो उब्किएको कारण चाहिँ सर दृश्य देखाइरहेका छौँ, हातले बगैँता उब्किएको छ। हातले उब्किने पिच चाहिँ किन निर्माण गर्नुहुन्छ सर तपाईँहरूले? यस्तो यो दृश्यले बताइरहेको छ, हेर्नुहोस् त, बगैँता यो हातले उब्काउँदा पनि सजिलै उब्किने पुल छ। अब यो सडकमा गाडी कसरी गुड्छ बताउनुहोस् त? त्यही त सर, जुन उहाँको त हजुरको त दृश्यमा त देखिरहेको छ सर उब्किएको ठाउँमा। हजुर भन्नुहोस् न, भन्नुहोस्। हेलो हजुर सुन्दैछौँ, बताउनुहोस् न सर। जुन त्यो उब्किएको ठाउँमा छ त्यसमा हाम्रो ट्रस्टको मात्रा अलिकति बढी भएको भएर हो सर। त्यो हामीले स्वीकारेर पनि त्यो ठाउँ हामीले पछि मिलाइसकेका छौँ। त्यो काम गर्ने क्रममा चाहिँ भएको हो सर। त्यो फाइनलै काम त्यो चाहिँ होइन हाम्रो, माथि सेकेन्ड बोर्ड पनि बस्ने हो। अब तपाईँहरू त यति बेला सम्पर्कमै हुनुहुन्न रे, तपाईँहरू कहाँ हुनुहुन्छ त? स्थानीय सरकारको सम्पर्कमा पनि हुनुहुन्न, तपाईँहरूलाई स्थानीयले पनि सम्पर्क गर्न खोज्दा तपाईँहरू सम्पर्कमा आउनु भएको छैन। किन तपाईँहरू यसरी भागिरहनु भएको छ त? होइन सर, हाम्रो स्टाफ चिनेर हुनुहुन्छ सबैजना। हामी अर्को अरू काममा नि थियौँ, त्यो भएर हो सर। अब अनुगमन गरिसके पछाडि तपाईँहरूले पुनर्निर्माण नगर्दासम्म तपाईँहरूको जुन अन्तिम किस्ताको भुक्तानी छ तपाईँहरूले पाउन बाँकी, यसलाई रोक्ने समेत बताइएको छ। जानकारी छ कि छैन? हजुर सर, त्यो जानकारी छ सर। अनि आइतबार हजुरको मिटिङ बस्ने भनेर पनि मलाई आइसक्यो सर, खबर आइसकेको छ। कहिलेका लागि? सन्डे सर, आइतबार। आइतबारका लागि मिटिङ भनेर? हजुर हजुर। अब तपाईँले पुनर्निर्माण गर्नुहुन्छ कि गर्नुहुन्न सर? म गर्छौँ सर। त्यो हाम्रो 1 इयर त लिएबिलिटी पिरियडै हुन्छ, त्यो हामीले गर्दै पर्छ सर। गुणस्तरीय सडक निर्माण गर्नुहुन्छ वा गर्नुहुन्न? गर्नुहुन्छ? होइन, त्यो हुन्न सर। हजुरको त्यो चेन्जेसमा चाहिँ हाम्रो गल्ती म स्वीकार्छु। तर गुणस्तरहीन काम गर्ने भन्ने चाहिँ हाम्रो नियत चाहिँ होइन सर। त्यो चाहिँ काम गर्ने क्रममा अलिकति कहीँ तल फल्ट चाहिँ आएको हो सर। त्यो नआएको म भन्दिनँ, तर तपाईँको गुणस्तरहीन काम गर्ने भन्ने चाहिँ हाम्रो त्यो उसमा होइन सर। त्यो
तपाईँहरूको नियत नै हो कि भन्ने किसिमको स्थानीयले आशंका गरेका छन्। जुन हिसाबले प्रत्यक्ष रूपमा उहाँहरू सडकमै जानुभएको छ, कालोपत्रे हातले उब्काइरहनु भएको छ, यस किसिमको रद्दी काम तपाईँहरूले गर्नुभएको छ? एकपटक सुन्नु होला, स्थानीयको कुरा म तपाईँलाई सुनाउँछु। अर्जुनजी सुन्दै हुनुहुन्छ? हजुर हजुर। ठेकेदारज्यूले बताए अनुसार आफ्नो नियत त्यस्तो होइन, केही गल्ती भएको हुनसक्छ भनेर भन्नुहुन्छ। उहाँहरूले गर्नुभएको कामबारे तपाईँले प्रत्यक्ष रूपमा देखिरहँदा, त्यहाँ भोगिरहँदा बताइदिनुहोस् त, उहाँलाई जानकारी गराइदिनुहोस् त। सर अब सुन्नु न, यहाँ हामीले भन्नु पर्दाखेरि हजुर हामीले अब ठेकेदारलाई अहिलेसम्म भेटेका पनि छैनौँ होइन? हजुर। ठेकेदारको नम्बर हामीसँग कन्ट्याक्ट पनि छैन। हजुर। अब ठेकेदारको छोरो आउनुहुन्थ्यो, उहाँ पनि दसैँ अघिदेखि दसैँमा घर जानुभयो, त्यहाँबाट यहाँ आउनुभएको छैन। हजुर। अब हामीले यस्तो राम्रो काम भएन भनेर एकपटक कुरा राख्दाखेरि हाम्रो पहिला शर्त अनुसार जस्तो छ त्यही अनुसार हामीले काम गरेका छौँ भन्ने कुराहरू एकपटक अब इन्जिनियरहरूसँग सुनियो होइन? हजुर। अनि त्यसभन्दा पछाडि अब खासै हामीले चाहिँ के आशामा थियौँ भन्दा यो बाटो अब धिरपानी सिटका गोवन पानी यो बाटो ग्राभिल गयो, अब पिच हुन्छ भन्ने आशामा हामी बसेका थियौँ। तर यो बाटो पिचै यति नै रहेछ। अनि अब चित्तबुद्ध तरिकाले गुणस्तर ढङ्गको पिच भएको छैन। हजुर। अब हामीले त के भन्नु, अब यति बेला तपाईँले सम्पर्क गर्न नसक्नुभएका र तपाईँले यदि नभेटाउनु भएको ठेकेदारज्यूलाई हामीले भेटाएका छौँ, प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ, के भन्न चाहनुहुन्छ उहाँलाई? होइन, अब आखिर हामीले उहाँसँग सम्पर्क भएको पनि होइन, इन्जिनियरसँग कुरो भयो, बाटो यस्तै हो, योभन्दा पिच हुँदैन, हाम्रो मान्छे अनुसार थियो भन्ने कुरो हामीले इन्जिनियरहरूसँग सुन्यौँ होइन? हजुर। अब यही तरिकाको पिच अन्त पनि हुन्छ, यसरी चल्छ भने त अब म एउटाले भनेर हुने कुरा केही पनि छैन होइन? हजुर। तर अब हामीले चित्त बुझ्दो तरिकाले पिच भएको पनि छैन, मलाई मात्र चित्त बुझेको होइन कि कोही कसैलाई पनि चित्त बुझेको छैन। अब हामीले भन्नु पर्दाखेरि त। हस्, ठिक छ, धन्यवाद तपाईँलाई सहभागिताका लागि। ठेकेदारज्यू सुन्दै हुनुहुन्छ? कुबर सर। हजुर हजुर सर, हजुर सुनिरहेको छु। अब विशेष गरी तपाईँहरूले सडकको भित्ता काटेर पुरिएको माटोमाथि नै कालोपत्रे गरेकाले अलकत्राले जमिन नसमाएका कारण यो एक हप्तामै उब्कियो भन्ने किसिमको कारण पनि यति बेला देखाइएको छ। तपाईँहरूले यस किसिमको काम गरेपछि उब्किने त भयो नि सर, तपाईँहरूको यो निर्माण त गर्ने तरिका, तपाईँहरूको नियत त ठिक भएन सर। सर हजुरले भनेको कुरा एकदम ठिक हो, त्यो कुरामा अब हामी तपाईँको चाहिँ राम्रोसँग गरेका छौँ सर। त्यो तपाईँको हजुरको त भनेको छ 10 किलोमिटरको चेन्जेस पुरै होइन कि सर, त्यो एक ठाउँको चेन्जेसको चाहिँ म पनि स्वीकार्छु सर, मेरो गल्ती। अब पुरै होइन किन भन्नुहुन्छ? तपाईँले 1% पनि यस किसिमको काम गर्न पाउनुहुन्न। तपाईँले जे जति ठेक्का लिनुभएको छ त्यहाँ सबै काममा गुणस्तरीय रूपमा काम गर्नुपर्छ, किनभने राज्यको यति धेरै लगानी त्यहाँ लागेको छ। हेर्नुहोस् त, करोडौँ रुपैयाँ, जसमध्ये तपाईँले 19 करोड अहिलेसम्म लिइसक्नु भएको छ, तर काम भने यस किसिमको रद्दी गर्नुभएको छ। जताततै गुनासो मात्रै रहने काम गर्नुभएको छ। स्थानीयले आक्रोश पोख्ने, गुनासो गर्ने, सम्बन्धित निकायले अनुगमन गर्दा प्रभावकारी काम नभएको भन्दै त्यसलाई रोक्नका लागि निर्देशन दिने यो हदसम्मको तपाईँले काम गर्नुभएको छ। अन्य कति ठाउँमा यसरी ठग्नु भएको छ, कति ठाउँमा काम गर्नुभएको छ यसरी गुणस्तरहीन रूपमा? सर यस्तो चाहिँ काम भएको छैन। हजुरको यो डिबिएससी, हजुरको यो हिल्ली रोड भएर सर त्यो एक ठाउँ चाहिँ त मैले स्वीकार्छु, तर हजुरको त पुरै भने अब हजुरले भने हो 1% पनि हामीले गर्न पाउँदैन भन्ने, तर हजुरको नियत बस हामीले गर्न खोजेको चाहिँ होइन, यस्तै बनाउनुपर्छ रोड, यसरी 2 दिन टिक्ने नहुने भन्ने चाहिँ। ठिक छ, तपाईँहरूको त्रुटि भयो भनेर जुन भन्दै हुनुहुन्छ, यो त्रुटि तपाईँ सच्याउनुहुन्छ कि हुन्न? यो पुनर्निर्माण तपाईँले गर्नुहुन्छ कि हुन्न? त्यो त्रुटि सर त हुनसाथ त्यहाँ मैले त्यहाँ हाम्रो स्टाफलाई भनेर त सताउन लगाइसकेको छु सर त्यो एरियामा। सच्याउनुहुन्छ होइन त? यो एकदमै गुणस्तरीय रूपमा बनाउनुहुन्छ होइन? सर त्यो मैले बनाएको पनि छु हजुरलाई त्यो एरियामा, अथवा बनाएको छु भनेर नभन्नुहोस् न सर। तपाईँले बनाएको त हामीले दृश्यमा देखाइरहेका छौँ, यति बेला कसरी उब्किरहेको छ, गुणस्तरीय बनाइरहेका छौँ भनेर यस किसिमको गलत झुटा जवाफ नदिनुहोस् न सर। गलत भएको छ, त्यहाँ त्रुटि भएको छ, सच्याउँछौँ भनेर भन्नुहोस् न। हुन्छ सर, हामी त्यो सच्याउँछौँ। सच्याउनुहुन्छ होइन त? हजुर सच्याउँछौँ सर त्यसमा। हस्, हामी तपाईँलाई फेरि पनि कार्यक्रममा सहभागिताका लागि सम्पर्क गर्नेछौँ। यो विषयलाई आगामी कार्यक्रममा फेरि पनि फलो गर्नेछौँ। दर्शकबिन उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग, जो निर्माण कम्पनी लुम्बिनी आथ्रोय जेवीका विकेन्द्र कुबर सञ्चालक हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यो विषयलाई आगामी कार्यक्रममा फेरि पनि फलो गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नुभएको छ, कुनै समस्या, कुनै जानकारी अथवा कुनै
गुनासो छ तपाईँको भने तपाईँले हामीलाई प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागिता जनाएर सुनाउन सक्नुहुन्छ र सँगसँगै 24 घण्टा हाम्रो हेल्प डेस्कमा तपाईँले आफ्नो गुनासो राख्न सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एन्सर नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ भन्दै आफ्ना गाउँ ठाउँमा भएका बेतिथि विसङ्गतिबारे हामीलाई निरन्तर रूपमा जानकारी गराउनुहोस्। स्थानीय आम नागरिकलाई जागरुक गराउने र सम्बन्धित निकायलाई जवाफदेही बनाउने हाम्रो प्रयास निरन्तर जारी नै छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।